इलेक्ट्रिकल क्लब टक सिरिज एपिसोड 4 हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकमा म अपेक्षा घिमिरेको नमस्कार। आज हामीसँग हुनुहुन्छ इन्जिनियर सृष्टि श्रेष्ठ। सी इज एसोसिएट प्रोजेक्ट म्यानेजर एट कोड्रस। सो विथआउट अडो लेट्स वेलकम हर टु द प्लेटफर्म। नमस्कार दिदी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी। सन्चै हुनुहुन्छ? सन्चै छु। अहिले के गर्दै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ? सो तिमीले भने जस्तै म अहिले कोड्रस नाम गरेको एउटा स्टार्टअपमा एज अ एसोसिएट प्रोजेक्ट म्यानेजर काम गर्दैछु। सो के काम गर्दैछु भन्दाखेरि मेरो काम भनेको एज अ टेक कम्पनी है, देयर आर डिफ्रेन्ट प्रोजेक्ट्स यु हेभ टु वर्क अन। सो कोड्रसले चाहिँ अहिले कस्तो गरिरहेको छ भन्दाखेरि डिफ्रेन्ट टेक कम्पनीजको लागि उनीहरूको ट्यालेन्ट पाइपलाइन है, उनीहरूको ट्यालेन्ट पाइपलाइन चाहिँ नि फर्म गरिदिने, डेभलप गरिदिने, मोनिटर गरिदिने, सो त्यस्तो खालको सर्भिस प्रोभाइड गरिरहेको छ। एज अ पार्ट अफ द्याट हामीले अब अप्रेन्टिससिपहरू प्रोग्राम रन गर्ने, सँगसँगै उनीहरूको टेस्टिङ, त्यो कोडिङ स्किल्सहरू होन गर्ने है, त्यो डिफ्रेन्ट एक्टिभिटिजहरू गरिरहेको छौँ। सो त्यो एउटा प्रोजेक्ट हेर्ने मेरो काम भयो। सँगसँगै चाहिँ हामीले एउटा इन हाउस प्रडक्ट डेभलप गर्दैछौँ कि विच काइन्ड अफ हेल्प्स इन द प्रोसेस है। सो टेस्टिङहरू, वान वे इन्टरभ्युज, सो त्यस्तोको लागि हामीले एउटा प्रडक्ट डेभलप गर्दैछौँ। सो त्यसको डेभलपमेन्टको ओभरअल प्रोग्रेस ट्र्याक गर्ने। हजुर, अहिले कोड्रसमै व्यस्त हुनुहुन्छ। सो पहिला चाहिँ अब ब्याचलर इन इलेक्ट्रिकल गर्नुभयो। सो कसरी आइयुईमा आउनुभयो? जर्नी चाहिँ कस्तो रह्यो 4 इयर्सको? ओके, सो आई थिङ्क धेरैजनालाई एकदम सिमिलर टाइपको हुन्छ है। सो कलेज पढ्दाखेरि स्कुलमा राम्रो मार्क्स आउँछ, के पढ्ने? साइन्स पढ्ने है। अनि साइन्स पढिसकेपछि चाहिँ मलाई कस्तो थियो भन्दाखेरि घरमा चाहिँ एकदम डक्टर हुन्छ नि, हाम्रो फ्यामिलीमा कोही डक्टर छैन, डक्टर हुनुपर्छ। तर आई वाज नट इन्ट्रेस्टेड इन बिङ अ डक्टर कि। सो त्यो भएपछि सबैभन्दा छिटो एस्केप गर्न मिल्ने भनेको म्याथ्स लिने, अनि त्यसपछि हुन्छ नि अरू कुनै टेक्निकल करियर हेर्छु भन्ने थियो है। त्यसपछि चाहिँ आफ्टर द्याट सो कलेज सक्यो, सबैभन्दा अभियस भनेको के हुन्थ्यो भन्दाखेरि पिएमा आएर प्रिपेयर गर्ने भनेर हुन्थ्यो। अनि त्यति बेलामा पिएमा प्रिपेयर गऱ्यो, इन्ट्रान्स दियो, अनि सो ओभरअल भनौँ न इन्जिनियर हुन मन छ भन्ने चाहिँ एउटा लाइक ओभरअल आइडिया चाहिँ थियो। त्यसपछि फर्चुनेटली पुचोकमा नाम निस्क्यो, त्यसपछि आएँ जस्तो हो। अब इलेक्ट्रिकलमा चाहिँ नि अब कस्तो भन्ने, एज द के भने मेरो अरूहरूको चाहिँ अलिकति भन्दा डिफ्रेन्ट चाहिँ मेरो के थियो भन्दाखेरि म सुरुमा इलेक्ट्रिकल पढ्छु भन्ने चाहिँ मलाई मेन्टालिटी चाहिँ थिएन है। सो आई वाज मोर इन्टु सिएस, कम्प्युटर साइन्सतिर चाहिँ गर्छु भन्ने थियो। तर त्यति बेलामा के भन्ने द फेट ह्याड इट्स प्ले भनौँ। अनि त्यसपछि चाहिँ म इलेक्ट्रिकलमा आएँ। अनि आई डु थिङ्क बिकज आई वेन्ट फ्रम इलेक्ट्रिकल इन्जिनियरिङ टु अगेन टेकको फिल्डमा, तर स्टिल त्यसमा पनि इलेक्ट्रिकल इन्जिनियरिङको त्यो भनौँ न पढाइ भनौँ अथवा जे सिकायो भनौँ इलेक्ट्रिकल इन्जिनियरिङले, त्यो कुराहरू पनि रिलेटेबल भएर चाहिँ अप्लाई गर्न मिल्छ। त्यही भएर चाहिँ काइन्ड अफ भनौँ न शिफ्ट गर्न पनि मिल्यो भनेर भन्छु म। सो त्यही नै थियो ओभरअल 4 इयर्समा चाहिँ। आई थिङ्क हाम्रो क्लासमा चाहिँ नि देयर वाज अ काइन्ड अफ हार्मोनियस पनि थियो कि हाम्रो क्लास चाहिँ एउटा हिसाबमा है। सो त्यो अनुसार अब प्रोजेक्टहरू सँगै गर्ने, सँगै घुम्न जानेदेखि लिएर सँगै सिक्ने कुराहरू होइन। सो अप्स एन्ड डाउन्स चाहिँ हुन्छ, देयर आर हुन्छ नि। अरू बेलामा चाहिँ बाहिर हिँडिरहेको छ, एक्जामको बेलामा प्रेसर हुन्छ, सो त्यो चाहिँ हुन्छ। तर इट वाज लाइक एनी अदर अन्डरग्रेजुएट जर्नी। सो इन्ट्रेस्टिङ नै थियो, समटाइम्स डिफिकल्ट बिकज अफ कोर्स वर्क, तर ओभरअल चाहिँ एकदम स्मुथली गयो। हजुर, रमाइलो नै भयो। अब इलेक्ट्रिकल डोमेन लिइसकेपछि अरू फिल्डमा जान पनि सजिलो नै छ। सो टेकमा जान नि हजुरलाई सजिलै भयो होला। लोकसमा चाहिँ मार्केटिङ डिरेक्टरको रूपमा कार्यरत हुनुभयो। सो कस्तो रह्यो एक्सपिरियन्स, अनि के गर्नुभयो त्यसमा, के सिक्नु पनि भयो? ओके, सो लोकसमा चाहिँ अब डिरेक्टली इन्भल्भ भनेर भनौँ न, इन्डिरेक्टली फर्स्ट इयरदेखि नै इन्भल्भ भएको थिएँ म। सो आई थिङ्क इफ यु वान्ट टु बी इन द लोकस कम्युनिटी इन द 4th इयर, यु हेभ टु स्टार्ट बिङ इन्भल्भ इन द फर्स्ट इयर भन्छ है, त्यो चाहिँ एउटा। सो हामी फर्स्ट इयरमा हुँदाखेरि चाहिँ एकदम सिम्पल इन्भल्भमेन्ट थियो कि है। सो मेरो रुममेट अनि मलाई अलिकति रमाइलो गर्न मन पर्थ्यो। एन्ड देयर वाज दिस त्यो कि अहिले पनि हुन्छ होला है, डान्स गर्छ नि फ्ल्यासमा। सो हामी चाहिँ नि ल फ्ल्यासमा डान्स गर्ने भनेर हामी दिदीहरूले सिकिसक्नु पनि भएको थियो कि डान्स होइन। त्यो पछि पनि होइन हामी पनि जान्छौँ भनेर वी वेन्ट देयर। अनि आई थिङ्क त्यो एउटा भइसकेपछि चाहिँ जति पनि सिनियर्सहरू हुनुहुन्थ्यो नि हामीभन्दा माथिको, अलिकति वियर्ड के भएको थियो भन्दाखेरि त्यो फिजिक्सको असेसमेन्टले गर्दाखेरि 3 जना बाहेक कोही पनि गएको थिएन कि फर्स्ट इयरको फ्ल्यास फर्ममा। अनि हामीलाई चाहिँ के सजिलो भयो भन्दाखेरि इट वाज भेरी इजी टु के भने एज ओन्ली जुनियर्स होइन, किनभने फर्स्ट इयरमा आउँदाखेरि चाहिँ काइन्ड अफ क्युरियोसिटी हुन्छ कि सिनियरले ए कस्तो रहेछन् फर्स्ट इयरको मान्छेहरू भनेर। सो वेन द्याट ह्यापन इट वाज भेरी इजी फर अस टु इन्टरेक्ट विथ द सिनियर्स कि सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयरको दाइ दिदीहरू। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरूले अरू जेमा इन्भल्भ हुनुभएको छ कि, जस्तै एकजना
एक्जाम्पल दिनुपर्दा जस्तै मिसन दी हुनुहुन्थ्यो, मिसन दी पनि फ्ल्यासबकमा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ त्यति बेलामा क्विज कम्पिटिसन पनि अर्गनाइज हुन्थ्यो कि लोकसमा है। सो त्यो गराउँदाखेरि चाहिँ त्यसमा भलिन्टियर गर्ने। सो वेन यु नो द सिनियर्स दे आर डुइङ सम थिङ्स इन लोकस, अनि त्यसमै म पनि गर्छु, म पनि आउँछु, म पनि भलिन्टियर गर्छु। सो द्याट्स हाउ इट वाज स्टार्टेड। त्यसपछि सेकेन्ड इयरमा चाहिँ सो वाट डिड आई डु, सो अनि फर्स्ट इयरमा प्रोजेक्ट पनि हुन्थ्यो है, प्रोजेक्ट सोकेस त्यसमा पनि पार्ट लिएँ। त्यसपछि सेकेन्ड इयरमा चाहिँ नि मैले अर्को टेक डिबेट्स भन्ने कम्पिटिसनमा पार्ट लिएँ होइन। अनि टेक डिबेट्समा पार्ट लिइसकेपछि चाहिँ नि त्यति बेलामा ब्रिटिस पार्लियामेन्ट्री फर्मेटको डिबेट हुन्थ्यो कि, अनि विच युज टु बी अबाउट टेक टपिक्स है डिफ्रेन्ट। अनि त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कि। अनि आई थिङ्क आफ्टर टेक डिबेट्स हामीले पुलचोकमा स्टार्टै भएको थियो कि पुलचोक डिबेटिङ क्लब भनेर होइन। अनि त्यसमा चाहिँ हामी सबैजना डिबेटिङ मनपर्नेहरू भेटेर डिबेट गर्ने त्यस्तो गर्थ्यौँ कि। अनि आफ्टर द्याट ह्यापन थर्ड इयरमा आइसकेपछि चाहिँ अब फोर्थ इयरको ब्याचको दाइ दिदीहरूले चाहिँ टेक डिबेट्स अर्गनाइज गर्ने कोही पनि हुनुहुन्थेन कि। अनि त्यसपछि मलाई डिबेट गर्न मनपर्ने भएको भएर चाहिँ नेचुरली भनौँ टेक डिबेट्स अर्गनाइज गरेँ है मैले। सो त्यति गरिसकेपछि स्पोन्सर खोज्नेदेखि लिएर पार्टनर कलेक्ट गर्नुपर्नेदेखि लिएर अर्गनाइजिङको पार्टिसिपेन्ट ल्याउनु पर्ने, उनीहरूलाई केटर गर्नुपर्ने पार्ट भइहाल्यो। सो त्यो भइसकेपछि टेक डिबेट्सको एक्सपिरियन्सले चाहिँ फोर्थ इयरमा भनौँ न, सो हाम्रो लागि भनेको चाहिँ त्यो लोकसमा ओभरअल इन्भल्भमेन्टले गर्दा है। सो त्यो के फोर्थ इयरमा गएर चाहिँ ल लोकसमा इन्भल्भ हुनुपर्छ भन्ने भयो कि। त्यसपछि चाहिँ सो थाहा पनि छ होला सबै उनीहरूलाई, फोर्थ इयरमा त्यो इलेक्सन टाइपको प्रोसिजर हुन्छ। सो हाम्रो पालासम्म चाहिँ इट वाज 5 पिपल फ्रम इलेक्ट्रिकल डिपार्टमेन्ट। सो हाम्रो केसमा चाहिँ आई थिङ्क यस्तो हुन्छ, सो के भन्ने कोटा हो कि के भन्ने होइन, केटीहरूको लागि चाहिँ अमङ द 5 लाइक 1 ह्याज टु गो जस्तो हुन्छ कि होइन, फिमेल कम्पल्सन जस्तै भनौँ न। सो देयर इज लाइक अ सिट रिजर्भ फर गर्ल्स। तर हाम्रो केसमा चाहिँ नि वियर्डली सो पहिलाको इयर्समा पनि देयर युज टु बी लाइक 3-4 क्यान्डिडेट्स के त्यो के भन्ने जानको लागि पनि। मेरोमा चाहिँ आई डोन्ट नो भाइ, तर हाम्रोमा चाहिँ कोही पनि थिएन कि एक्सेप्ट मी हु वान्टेड टु बी इन द लोकस टिम। सो मेरो चाहिँ इलेक्सन पनि भएन है। सो आई डिडन्ट गो थ्रु द इलेक्सन पार्ट। म अलरेडी नै काइन्ड अफ हुन्छ नि सृष्टि चाहिँ जान्छ भनेर भइसकेको थियो मेरो पालामा चाहिँ। तर इभन इफ द इलेक्सन ह्यापन्ड आई काइन्ड अफ नो आई वुड हेभ गन इन द टिम है। किनभने चाहिँ आई थिङ्क त्यो के भन्ने अब लोकसमा इन्भल्भ हुँदाखेरि चाहिँ नि सो दे अल्सो लुक एट हुन्छ नि यो मान्छेले चाहिँ नि के लिएर आउन सक्छ लोकसको टिममा। सो त्यही हो, सेलेक्ट भयो। त्यसपछि गइसकेपछि चाहिँ एज अ लाइक नाम चाहिँ मार्केटिङ डिरेक्टर छ, तर माई वर्क वाज मोर अबाउट गेटिङ स्पोन्सर्स है। स्पोन्सर लिएर आउनु पऱ्यो, इभेन्ट गर्नको लागि पैसा लिएर आउनु पऱ्यो। कलेजले फन्डको केसमा हामीलाई हेल्प गर्दैन है अनफर्चुनेटली पुस्तकमा। सो अब के सिकेँ भन्दाखेरि चाहिँ आई थिङ्क इन्टरेक्टिङ विथ पिपल एन्ड प्रोफेसनल्स है, द्याट वाज आई थिङ्क द बेस्ट पार्ट अफ बिङ द मार्केटिङ डिरेक्टर। किनभने एज द मार्केटिङ डिरेक्टर स्पोन्सरसिप लिएर आउनुपर्छ, स्पोन्सर लिएर आउने कम्पनीहरूबाट हो। म चाहिँ नि जस्तै प्रपोजलहरू बनाउने, एमओयुजहरू बनाउने होइन। त्यसपछि चाहिँ कम्पनीहरूमा गएर चाहिँ ल वाइ यु सुड स्पोन्सर टु लोकस, लोकसमा के हुन्छ, किन चाहिँ नि हामीले हजुरले स्पोन्सर गर्नुभयो भने चाहिँ हामीले एज अ इभेन्ट अथवा भनौँ न एज अ कमिटी हजुरलाई चाहिँ सो लोकस त एनजिओ पनि हो है। सो एज द ब्रान्ड अफ लोकस हामीले चाहिँ तपाईँको कम्पनीलाई के प्रोभाइड गर्न सक्छौँ है। सो त्यो एउटा नेगोसिएसनको पार्ट। अनि त्यो के हाउ यु टेक care of yourself अथवा भनौँ न how you reflect yourself in front of other people है as somebody who is a professional। किनभने उता गइसकेपछि चाहिँ if you behave like a student who is not experienced है, so के भन्ने अब एकदम इजी टर्म्समा कुरा गरेर चाहिँ हेपिन्छ कि। किनभने उहाँहरूको लागि त दे हेभ बिन वर्किङ इन द इन्डस्ट्री फर 5-10 years, दे हेभ सिन सो मेनी किड्स लाइक अस है। उहाँहरूको लागि भनेको येट अनदर के भन्ने बच्चाहरू हु डोन्ट ह्याभ आइडिया अबाउट एनिथिङ एन्ड ह्याभ एक्स टु कम फ्रम लाइक ह्याभ एक्स फ्रम मनी। सो उहाँहरूको लागि त त्यो इन्भेस्टमेन्ट हो नि त त्यो पैसा भनेको। सो आई थिङ्क वान पार्ट बेस्ट पार्ट वाज त्यो अन्डरस्ट्यान्डिङ कि ओके हामीले चाहिँ कसरी अदर पार्टीलाई चाहिँ कन्भिन्स गर्न सक्छौँ। हामीले एज अ अब भनौँ न म कतै पनि भयो भने म एज अ पर्सन अथवा म रिप्रेजेन्टिङ एनी कम्पनी है, मैले चाहिँ अर्को कम्पनीलाई के दिएँ भने चाहिँ त्योमा कम्पनीले चाहिँ मसँग डिल गर्नलाई चाहिँ नि इन्ट्रेस्टेड हुन्छ। सो आई थिङ्क अन्डरस्ट्यान्डिङ द्याट वाज द बेस्ट। त्यसपछि अदर वुड बी लिडरसिप है, बिल्डिङ यर लिडरसिप। किनभने मार्केटिङ स्पोन्सरसिप लिएर आउने भनेको एक्लै गर्न सक्ने काम चाहिँ होइन, योर एन्टायर टिम हेज टु डेडिकेट के टु डुइङ द्याट। सो इन डुइङ द्याट सो आई थिङ्क त्यो कि एकअर्कासँग कम्युनिकेट कसरी गर्ने, आफ्नो टिमलाई यो गर भनेर काम कसरी डेलिगेट गर्ने होइन, अनि कन्फ्लिक्टहरू कसरी रिजल्भ गर्ने, सँगसँगै चाहिँ नि सबैजनालाई चाहिँ आफ्नो कामको अनरसिप
लिन कसरी सिकाउने चाहिँ भन्दिनँ तर रियलाइज गराउने भनौँ न सो त्यो पार्ट वाज आई थिङ्क द बेस्ट 3 थिङ्स अर्को भनेको आई थिङ्क मार्केटिङ टिम त्यो मार्केटिङ डिरेक्टरवाला भइसकेपछि चाहिँ मैले के पनि इन्स्योर गर्नु पर्थ्यो भन्दाखेरि किनभने हरेक इभेन्टको लागि स्पोन्सर असाइन्ड हुन्थ्यो यु हेभ टु मेक स्योर तिमीले जे क्लेम गरेको छौ नि त्यो चाहिँ एक्चुअली कम्पनीले पाइरहेको छ है सो त्यति बेलामा चाहिँ अब के भन्ने इन्डाइरेक्टली चाहिँ यु अल्सो गेट इन्भल्भ इन वाट इज ह्यापनिङ कि सो त्यो लजिस्टिक्सको कुरा मिलिरहेको छ कि छैन इभेन्ट राम्ररी गयो कि गएन सो हुन्छ नि वर्किङ विथ द इन्टायर टिम एन्ड मेकिङ स्योर के भन्ने युवर स्पोन्सर्स आर ह्याप्पी अथवा युवर पार्टिसिपेन्ट्स आर ह्याप्पी किनभने पार्टिसिपेन्ट ह्याप्पी भयो भने चाहिँ स्पोन्सर ह्याप्पी हुने हो सो त्यो ओभरअल म्यानेजमेन्टको पार्ट सिक्न चाहिँ इट वाज भेरी भेरी हेल्पफुल ओके सो लोकसमा अब केमा हुँदा चाहिँ सुरुदेखि नै इनिसिएट गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुने भयो इट्स भेरी इजी त्यो गऱ्यो भने चाहिँ सो हजुरको अफकोर्स टाइम म्यानेजमेन्ट यसको एकदमै दामी छ जस्तो लाग्छ किनकि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा नै एकदम अब्बलै हुनुहुन्छ र बिसाइड्स द्याट पढाइमा पनि आइओई गर्ल्स टपर हुनुभयो फिमेल प्रोग्राम टपर हुनुभयो सो कसरी म्यानेज गर्नुभयो दुवै कुरालाई टपर हुन कसरी सफल हुनुभयो एक ओके सो टाइमको कुरामा चाहिँ यस यु सेड इट राइट होइन सो बाहिरको कुराहरू एक्स्ट्रा करिकुलरलाई चाहिँ टाइम म्यानेज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ किनभने क्लासेस आर ह्यापनिङ है कहिलेकाहीँ त्यो पनि छोड्न परिरहेको हुन्छ कि त्यसपछि ल्याब वर्कहरू गर्नुपर्ने हुन्छ है सो यु हेभ टु डु दोज थिङ्स बिहाइन्ड द सिन्स असाइनमेन्ट्स हुन्छ असेसमेन्टको लागि प्रिपेयर गर्नुपर्छ है सो इट्स अ लट अफ स्ट्रेस मैले भनिहालेँ अन्डर ग्रेजुएट आई थिङ्क ब्याचलर्स भनेको चाहिँ इट्स के भन्ने 4 years विथ अ लट अफ स्ट्रेस भन्छु कि म चाहिँ सो कम्प्लिटली के भन्ने एभ्री पर्सनको स्टोरी चाहिँ डिफ्रेन्ट हुन्छ तर मेरो लागि चाहिँ के थियो भन्दाखेरि मेरो पर्सनल गोल चाहिँ कता अलाइन हुन्छ भनेर थियो कि जस्तै मेरो लागि चाहिँ के भयो भन्दाखेरि इलेक्ट्रिकल इन्जिनियरिङ मैले स्टार्ट गरेँ सो फर्स्ट इयर त इट्स नट भेरी डिफ्रेन्ट कि सबैजनाले एउटै करिकुलम पढ्छ है त्यति बेलामा चाहिँ कस्तो भयो भन्दाखेरि अब साथीहरू पनि बनाएँ हिँड्न रमाइलो लाग्थ्यो अब क्लासमा पनि अटेन्डहरू गरिन्थ्यो फेयरली होइन सो त्यो रमाइलो लाग्यो तर मलाई चाहिँ सेकेन्ड इयरदेखि के भयो भने ओके लाइक इलेक्ट्रिकल पावर किनभने आइओईको इलेक्ट्रिकल इज मोर अबाउट पावर इन्जिनियरिङ भन्छु म चाहिँ होइन इलेक्ट्रिकल इन्जिनियरिङ भन्दा पनि सो पावरमा चाहिँ मेरो करियर हुँदैन भनेर चाहिँ मलाई रियलाइज भइसकेको थियो कि सेकेन्ड इयरदेखि नै सो वाट एल्स आई कुड डु टु के भन्ने अब पढाइ त कम्प्लिट गर्नु पऱ्यो आई क्यान नट लिभ माई इन्जिनियरिङ मिडवे घरमा म पढाइ छोडेर जान्छु भने पेरेन्ट्स वुड थिङ्क आम म्याड होइन त्यही भएर चाहिँ मेरो लागि अप्सन के थियो भने ओके मलाई डिग्री त कम्प्लिट गर्नै छ है किनभने विदाउट अ डिग्री आम गेटिङ नो वेयर तर चाहिँ नि मैले इलेक्ट्रिकल पढे सँगसँगै चाहिँ मैले आफ्नो अरू स्किल्सहरू चाहिँ कसरी डेभलप गर्न सक्छु मलाई चाहिँ टेकमा इन्ट्रेस्ट छ तर म टेकमा पनि म कोडिङमा भन्दा पनि अरू के त्यो म्यानेजमेन्टको पार्टमा चाहिँ इन्ट्रेस्टेड थिएँ कि जस्ट लाइक आम म्यानेजिङ द प्रोजेक्ट्स राइट नाउ होइन सो त्यो चाहिँ मैले कसरी गर्न सक्छु सो द्याट वाज मेरो पर्सनल गोल के सँगसँगै चाहिँ नि आफ्नो पढाइ र बाहिरको त्यो के भने टेकको एउटा जर्नीलाई चाहिँ नि फर्म गर्ने होइन त्यही भएर चाहिँ मैले के गर्थेँ भन्दाखेरि सुरुमा चाहिँ जस्तै ह्याकाथन्सहरू अटेन्ड गर्ने त्यस्तो कुराहरू भयो सो त्यसको लागि चाहिँ अगेन कमिङ टु द टाइम यु हेभ टु डिभाइड युर डे के भन्ने अलिकति वेल के सो एउटा भनेको कस्तो हुन्थ्यो भन्दाखेरि जस्तै क्लास आउनुपर्छ क्लास चाहिँ सकेसम्म अटेन्डेन्स मेन्टेन गर्न राम्रो हो तर मैले धेरै जस्तो अटेन्डेन्स चाहिँ मेन्टेन गर्थेन है सो आई वाज भेरी सर्ट एट अटेन्डेन्स तर त्योभन्दा बाहेक भनेको चाहिँ मैले असाइनमेन्ट र असेसमेन्ट चाहिँ कहिले पनि छोड्थिनँ कि आई थिङ्क त्यो कि कलेजको ब्यालेन्स आई थिङ्क कलेज र एक्स्ट्रा करिकुलर ब्यालेन्स गर्ने मेरो साइडबाट गरेको मैले भनेको चाहिँ म क्लासमा आउँदिनँ ठिकै छ तर केही असाइनमेन्ट थियो भने चाहिँ बरु अरूहरूसँग सोधेर भए पनि उनीहरूले के गरेछ त्यो हेरेर भए पनि काइन्ड अफ कभर गर्ने अब भोलिपल्टै कभर नहोला तर मेबी 1 हप्ता 2 हप्ता 3 हप्तापछि कभर गर्ने है एटलिस्ट एक्जामभन्दा अगाडि चाहिँ कभर हुन पऱ्यो भनौँ न सो आई थिङ्क त्यो एउटा एफर्ट चाहिँ हजुरहरूले लगाउनुपर्छ अनि अर्को भनेको चाहिँ आई थिङ्क ब्याचलर्स पढिसकेपछि चाहिँ म 4th year पछि के गर्छु सो त्यो एउटा क्लियरेन्स भयो भने चाहिँ त्यही अनुसार टाइम म्यानेज गर्न सजिलो हुन्छ कि जस्तै म एक्जाम्पल दिँदाखेरि मैले मेरो एक्स्ट्रा टाइम भनौँ न कलेजभन्दा बाहिरको कोर्सवर्क भन्दाको बाहिर टाइम चाहिँ मैले ह्याकाथन्सहरूमा बाहिर यो म्यानेजमेन्टको रोल्स आफ्नो लिडरसिप स्किल बढाउनको लागि चाहिँ नि त्यो कुराहरूमा मैले स्पेन्ड गरेँ जस्तै इफ हजुरलाई चाहिँ नि ठ्याक्कै इलेक्ट्रिकल पावरमा गर्न छैन इफ यु आई गिभ एन इक्जाम्पल इफ यु आर नट रियली इन्ट्रेस्टेड इन एकदम प्योर पावर हुन्छ नि म एनईमा काम गर्दिनँ भन्ने हजुरलाई अहिले छ भने म हजुरको एउटा गोल भनेको चाहिँ म बाहिर गएर फर्दर स्टडिजमा चाहिँ आई स्टडी समथिङ न्यू किनभने बाहिर भनेको बाहिरको इलेक्ट्रिकल इन्जिनियर एकदम ब्रड हुन्छ कि अनि त्यसपछि अहिलेको नयाँ इमर्जिङ टेक्नोलोजिज एआई एमएल युज गरेर चाहिँ मेबी कसरी यो कुरा बेटर बनाउन सकिन्छ सिस्टम बेटर बनाउन सकिन्छ त्यस्तो कुरामा पनि एप्लिकेसन हुन्छ विच इज नट
yet available in Nepal है सो तपाईलाई त्यो छ भने चाहिँ मेबी बाहिर AIML सिक्ने चाहिँ तपाईको लागि एउटा गोल हुन सक्छ सो मेबी कलेज आउने टाइम र असाइनमेन्ट गर्ने टाइम बाहेक चाहिँ नि तपाईले टाइम चाहिँ नि त्यो कुराहरु के रिसोर्सेसहरु पढेर अथवा बाहिर आजकल त अपर्चुनिटिजहरु कति धेरै हुन्छ के फेलोशिप्सहरु हैन फ्रीहरु स्टुडेन्ट्सहरुलाई अरुको अपर्चुनिटिजहरु पनि अवेलेबल हुन्छ त्यो कसरी अप्लाई गर्न सक्छु अरु मान्छेहरुले के गरेछन् मेरो प्रेसिडेन्ट दाइ दिदीहरुले के गर्नु भएको थियो मेबी फाइन्डिङ समवन सिमिलर इज के भन्ने स्मार्ट भनौं न सुरुमै मोटिभेट गर्ने मान्छे पनि हुन्छ सँगै सजेसन्स दिने मान्छे पनि हुन्छ सो सबैजनाले आफ्नो गोल राखेर ओके मैले क्लास चाहिँ नि मलाई यति अटेन्ड गरे भने चाहिँ मलाई पुग्छ किनभने यु हैव टु बी फ्री फ्रम एनक्यू हैन अटेन्डेन्स मिनिमम पुर्याउनु पर्यो मैले यो गरे बाहेक चाहिँ नि मैले आफ्नो टाइम कता कता दिन्छु फर एक्जाम्पल कहिलेकाहीँ चाहिँ बरु अब कम सुतेर ल्याब वर्क गर्ने हो कि है सो द्याट इज वान वे आई डिड है सो यु स्लिपलेस यु लाइक डु द ल्याब वर्क इन द नाइट हैन व्हेन एभ्रीबडी एल्स इज स्लिपिङ सो सबैको लागि जर्नी चाहिँ डिफ्रेन्ट हुन्छ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मेबी जटिङ इट डाउन कि वाट यु ह्याभ टु कन्कर इच विक द्याट हेल्प्स है मैले चाहिँ त्यो गर्थेँ फर्स्ट सेकेन्ड इयरमै चाहिँ होइन फोर्थ इयरतिर चाहिँ अब धेरै इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ मैले के गर्थेँ भन्दाखेरि कलेजको चाहिँ मेरो यो काम छ लिस्ट गर्ने हैन अब म एक्जाम्पल दिन्छु मेरो इन्भल्भमेन्ट भनेको लोकसमा थियो है मेरो लोकसमा चाहिँ यो काम छ अनि अर्को म गर्ल्स इन्टेकमा पनि पछि इन्भल्भ भएपछि मेरो गर्ल्स इन्टेकको यो काम छ अनि त्यो के भन्ने त्यो के यो काम चाहिँ मलाई यसरी गर्न छ भनेर चाहिँ मैले टिप्थेँ कि अनि कुन कामको डेडलाइन कहिले छ त्यो पनि लेख्थेँ कि मैले हैन त्यो अनुसार चाहिँ के हुन्छ प्रायोरिटाइज गर्न सजिलो हुन्छ कि युजुअली अब हामी एकदम धेरै टाइम वेस्ट हुने भनेको अथवा टाइम म्यानेज गर्न नसक्ने भनेको चाहिँ डराएर कि त प्रोक्रास्टिनेट गरेर हो नि त सो मेबी राइटिङ इट डाउन अनि कुनको कुरा अर्जेन्सी कहिले छ भनेर पहिले लेख्यो भने चाहिँ आज चाहिँ मैले यो 4 वटा कुरा गरे पुग्दो रहेछ अनि भोलिको लागि चाहिँ मैले यो 5 वटा कुरा चाहिँ असाइन गर्नुपर्ने रहेछ आई थिङ्क त्यो गर्यो भने चाहिँ एकदम धेरै हेल्प चाहिँ हुन्छ टाइम म्यानेज गर्नको लागि के काम गर्नुपर्ने छ पहिल्यै फिक्स गरे अनि डिभाइड गर्दै गए त्यो सुरुमै टाइम मैले केमा दिन्छु भनेर चाहिँ आफ्नो फाइनल करियर गोल हेरेर चाहिँ सेटअप गर्न पर्यो अनि त्यसपछि चाहिँ हरेक कमिटमेन्टको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर लेख्नु पर्यो अनि त्यसको डेडलाइन कहिले कहिले हुन्छ भनेर डिसाइड गर्नु पर्यो त्यसपछि चाहिँ यु प्रायोरिटाइज इन टर्म्स अफ डेडलाइन अनि वर्क थ्रु इट हजुर सो आफ्नो गोल के छ त्यो कुराहरू पनि मेन्टेन गर्दै लाग्नु पर्यो के डेभलप गर्नुपर्छ बिसाइड्स अब स्टडीलाई पनि अगाडि बढाउँदै लाग्नु पर्यो हजुरले फेलोसिपको पनि कुरा गर्नुभयो सो GHC 2019 स्कलर्स पनि पाउनुभएको थियो कसरी पाउनुभयो अनि ओभरअल त्यहाँको एक्सपिरियन्स कसरी चाहिँ उहाँ पुग्नुभयो ओके सो GHC भनेको चाहिँ अब युएसमा है इयरको एकचोटि हुने एउटा के भन्ने कम्प्युटिङको लागि लाइक स्पेसली टार्गेटेड टु फिमेल्स हैन ग्यादरिङ जस्तो हो मेगा इभेन्ट जस्तो हो त्यो भित्र चाहिँ देयर आर अ लट अफ थिङ्स ह्यापनिङ सो मैले कसरी थाहा पाएबाट स्टार्ट गर्छु है किनभने हाम्रो पालासम्म चाहिँ खासै थाहा पनि हुन्थेन क्या अहिले थाहा पाएकै हजुरकै उबाट स्टोरीबाट थाहा पाएको थियो सो त्यति बेलामा चाहिँ के भएको थियो भन्दाखेरि सो हाम्रो एकजना इलेक्ट्रोनिक्सको दि हैन सेलनादी सो उहाँ चाहिँ जानुभएको थियो कि युएस हैन त्यति बेला चाहिँ युएस कसरी जानुभयो भन्ने हुन्छ नि त बिकज पढिराख्नु भएको छ कसरी जानुभयो भनेर त्यति बेलामा चाहिँ अनि म ठ्याक्कै अगेन फ्रम लोकस एन्ड एभ्रिथिङ बाहिर एक्स्ट्रा करिकुलरमा हिँड्दा आई वाज भेरी क्लोज टु मेरो एकजना इलेक्ट्रोनिक्सको सिनियर कि आई लिभड इन हस्टेल है सो त्यो एउटा सजिलो पनि थियो भनौँ मलाई इन्फर्मेसन पास डाउन हुन्छ हस्टेलमा चाहिँ सो जेसी दिदी आला टेकर नि है सो दिले चाहिँ नि मलाई भन्नुभयो कि सो किन के भएको थियो उहाँको इन्सिडेन्ट भन्दाखेरि चाहिँ दिले चाहिँ नि झुकेर डेडलाइन मिस गर्नुभएछ क्या अप्लाई गर्नु भएको पालामा होइन अनि दिदीले मलाई यस्तो यस्तो हुन्छ सेलना दिदीले अप्लाई गरेर यसरी जानुभएको थियो मैले चाहिँ हेर न मिस गरेछु डेडलाइन अब नेक्स्ट इयर अप्लाई गर्छु भनेर भन्नुभयो कि दिदीले अनि त्यसपछि मैले चाहिँ दिदीलाई दी हो र यस्तो पनि हुन्छ भनेर मैले बल्ल थाहा पाएँ कि मैले होइन अनि म चाहिँ के सोचेँ भने ओके जेसी दिदीले अप्लाई गर्नुहुन्छ नेक्स्ट इयर म पनि अप्लाई गर्छु भन्ने भयो कि मलाई अनि द इजिएस्ट थिङ इज चेकिङ आउट देयर वेबसाइट होइन अनि वेबसाइटमा चेक गरिसकेपछि आई साइन्ड अप टु देयर न्युज लेटर अनि खोलिसकेपछि आउँछ नि त ओके द एप्लिकेसन्स आर ओपन भनेर सो त्यो भयो त्यति बेलामा अप्लाई गरेँ है त्यति बेलामा अप्लाई गर्ने बेलामा चाहिँ अब GHC भनेको चाहिँ मोर कम्प्युटिङको लागि फोकस्ड इभेन्ट हो तर स्टिल इलेक्ट्रिकल इन्जिनियरिङको लागि हुन भन्ने चाहिँ हुन्न तर मोर फोकस्ड अन सफ्टवेयर डेभलपमेन्ट नै हो कि त्यो इभेन्टहरू चाहिँ ओभरअल अरू क्राइटेरियाज पनि हुन्छ अब त्यति बेलामा चाहिँ मलाई कम्प्युटिङको खासै केही थाहा थिएन भनौँ न थर्ड इयरमा आई वाज स्टिल फिगरिङ आउट थिङ्स तर त्यति बेलामा चाहिँ के भयो भन्दाखेरि जस्तै मलाई टेकतिर जान छ भनेर त मलाई थाहा थियो नि त सो वेन फिलिङ आउट द्याट फर्म कि किनभने अलिकति 3-4 महिनाको टाइम हुन्छ कि फर्म फिल गर्नको लागि अनि मिलाउनु पर्ने रिसोर्सेस भनेको एउटा भनेको चाहिँ आफ्नो फ्याकल्टीको के भन्ने आफ्नो फ्याकल्टीको चाहिँ नि रेकमेन्डेसन लेटर है यु हेभ टु ह्याभ द्याट उहाँहरूले चाहिँ आफैले नै फिल गरेर पठाइदिनु पर्ने हुन्छ कि सो म्यानेज गर्नको लागि चाहिँ के भयो भने जस्तै GHC भनेको पहिला के हो भनेर चाहिँ हेरेँ मैले अब अटेन्ड त गरेको छैन तर के हो भनेर त थाहा पाउनु पर्यो
अनि त्यति बेलामा चाहिँ कस्तो अनि मलाई चाहिँ आई थिङ्क म सेलेक्ट किन भएँ भनेर चाहिँ मलाई लाइक सुरुमा चाहिँ म कसरी सेलेक्ट भएँ हुन्थ्यो कि तर वेन आई गो ब्याक किनभने अहिले म त्यो पछिको इयर्सहरूमा पनि इन्भल्भ भएँ होइन सो म सेलेक्ट भएको रिजन के रहेछ भन्दा चाहिँ म कम्युनिटीमा इन्भल्भ भएर चाहिँ रहेछ कि किनभने जिएचसीको एप्लिकेसन सेलेक्ट गर्दाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर के हुँदो रहेछ भन्दाखेरि यो मान्छेले अटेन्ड गर्यो भने यो मान्छेले आफ्नो कलेज कम्युनिटीमा अथवा भनौँ न नजिकैको कम्युनिटीमा चाहिँ आफ्नो सर्कलमा कतिको फ्लो गराउन सक्छ अरूलाई कतिको इन्सपायर गर्न सक्छ यहाँबाट सिकेको कुरा कतिको अप्लाई गर्न सक्छ क्या आफ्नो कम्युनिटीमा सो द्याट वाज के भन्ने मेजर फ्याक्टर रहेछ त्यही भएर चाहिँ म सेलेक्ट भएछु कि है सो जिएचसीमा गइसकेपछि मेरो पालामा चाहिँ फिजिकल गएको हो म इट वाज एकदमै अमेजिङ है सो टिकट्स वेयर स्पोन्सर्ड सो त्यहाँको फ्लोरिडामा भएको थियो इभेन्ट है सो 4 दिनको लागि मेरो 4 स्टार होटलमा बुकिङ वाज स्पोन्सर्ड होइन अनि त्यसपछि यु अल्सो गट स्टाइपेन्ड के त्यो पैसा हुन्छ नि युज गर्नको लागि एउटा कार्ड दिन्थ्यो कि भिजा कार्ड है विच वाज प्रिलोडेड मेरो टाइममा चाहिँ $590 थियो कि विच वाज अ लट भनौँ न मेरो लागि है सो त्यति बेलामा चाहिँ गइसकेपछि आई थिङ्क द फर्स्ट थिङ द्याट आई लर्न वाज त्यो के भन्ने त्यो अब नेपालमा बस्दाखेरि कति धेरै कुराहरू थाहा नै हुँदैन जस्तो लाग्छ कि मलाई किनभने हाम्रो कम्पनी अब देशमा चाहिँ मल्टिनेसनल कम्पनीजहरू पनि खासै धेरै हुँदैन अनि भनौँ न त्यो के क्लासमा चाहिँ सबै 6 जना केटीहरू अब बहिनीहरू देख्यो भने पनि एउटा क्लासमा 4 जना 5 जना दिदीहरू देख्यो पनि 4 जना 5 जना देखिरहेको बानी हुन्छ होइन अनि त्यो इभेन्टमा चाहिँ लाइक मोर देन 26,000 मान्छे थियो कि होइन इट वाज एकदमै ठुलो भेन्यू जहाँ हेरे पनि केटीहरू देख्ने होइन जोसँग कुरा गरे पनि गुगलमा काम गर्छु माइक्रोसफ्टमा काम गर्छु हुन्छ नि एडब्ल्युएसमा काम गर्छु एमाजोनमा काम गर्छु ब्याङ्क अफ अमेरिकामा काम गर्छु एन्ड देयर वर लाइक सो मेनी गर्ल्स होइन कस्तो खतरा के सबैजना अनि लाइक त्यति बेलामा चाहिँ कस्तो हुँदैन त्यो भाइब हुन्छ नि एउटा स्ट्रङ भाइब जस्तो लाइक यिनीहरू त कस्तो खतरा मान्छे रहेछ हामी लाइक कि इफ आई लाइक रियली वर्क हार्ड क्यान आई अल्सो बी लाइक देम भन्ने खालको त्यो एउटा पोजिटिभ भाइब हुन्छ अनि त्यो चाहिँ एकदम धेरै स्ट्रङ थियो कि अनि त्यहाँ गइसकेपछि चाहिँ वेन आई लुक्ड एट अनि कम्पनीको स्टलहरू हुन्थ्यो डिफ्रेन्ट इभेन्ट्स हुन्थ्यो आफैले साइन अप गर्न मिल्ने होइन अनि आई थिङ्क द बेस्ट पार्ट वाज वेन यु मिट पिपल देयर होइन हरेकजनाको कन्भर्सेसन यस्तो राम्रो हुन्थ्यो कि हुन्छ नि लाइक के मन छ तिमीलाई गर्न मैले के गरेँ तिमीलाई यो गर्न मन छ लाइक मेबी हुन्छ नि त्यो कि मैले कसरी हेल्प गर्न सक्छु भन्नेसम्म कुरा गर्न भ्याउँथ्यो क्या मान्छेहरू होइन सो आई थिङ्क त्यो कि यस्तो मान्छे हुँदो रहेछ सो कि हु क्यान हुन्छ नि काइन्ड अफ लाइक यु आर स्ट्रेन्जर्स बट दे आर विलिङ टु हेल्प यु खालको मान्छेहरू पनि हुन्थ्यो कि सो त्यो भइसकेपछि चाहिँ मलाई के भयो भन्दाखेरि लाइक नेपालमा पनि हामीले यस्तै खालको कम्युनिटीहरू बनायौँ भने एकअर्कालाई हेल्प गऱ्यौँ भने होइन सो वी क्यान मुभ फरवर्ड फ्रम वाट एभर साइलो वी आर ट्र्याप्ड इन जस्तो लाग्यो कि मलाई अनि त्यो लाइक मैले अब एकदम धेरै कुरा चाहिँ गरिनँ होइन किनभने नेपालबाट अमेरिका जाँदाखेरि चाहिँ कति धेरै कुरा त नयाँ हुन्छ सुरुमा दङ्ग पर्दै गयो होइन अनि त्यसपछि भनेको चाहिँ सो इभेन्टहरू अटेन्ड गर्दाखेरि चाहिँ कस्तो खतरा खतरा हाई पोस्टहरूको एक्जिक्युटिभ्सहरू उहाँहरूसँग बोल्ने मौका पायो अनि हुन्छ नि काइन्ड अफ ह्याभिङ द्याट रोल मोडल अनि हुन्छ नि रियलाइजिङ कि ओके लाइक आई माइट बी एबल टु हुन्छ नि बी देयर समडे आई थिङ्क द्याट वाज सेकेन्ड लाइक ग्रेट थिङ द्याट आई एक्सपिरियन्स देयर अनि अर्को भनेको चाहिँ के थियो भन्दाखेरि स्टल्स हुन्थ्यो कि कम्पनीको त्यहाँ होइन अब मेरो लागि अनफर्चुनेटली भनेको म त्यति बेला इलेक्ट्रिकल इन्जिनियरिङ थिएँ आई वाज भेरी इन द इलेक्ट्रिकल इन्जिनियरिङ माइन्ड सेट होइन म कोड पनि गर्थिनँ केही पनि गर्थिनँ होइन तर त्यहाँ चाहिँ करियर फेयर हुन्थ्यो कि त्यहाँ होइन अनि जिएचसीको करियर फेयर चाहिँ एकदमै फेमस हुँदो रहेछ कि पिपल युज टु गो देयर होइन स्पेसली फिमेल्स टु गो देयर टु फाइन्ड जब्स कि किनभने त्यहाँ लिटरली एभ्री बेस्ट कम्पनी वर्क प्लेस यु क्यान थिङ्क अफ गुगल एप्पल एमाजोन आइबिएम है सो एभ्री अनि त्यो बाहेक लिएर अब जस्तै कन्सल्टिङ कम्पनीजहरू भयो डेलोइट पिडब्ल्युसीहरू इवाई होइन सो अल दोज कम्पनीज युज टु कम देयर टु हायर पिपल कि अनि त्यो भइसकेपछि इभन इफ हुन्छ नि आई वाज नट रियली हुन्छ नि लुकिङ फर अ जब अब नेपालीको लागि त्यहाँ चाहिँ के लिमिटेसन हुन्छ भन्दाखेरि भिजा स्पोन्सरसिप चाहिन्छ विच मोस्ट कम्पनीज हुन्छ नि आर नट द्याट रेडी टु के भन्ने अफर अनि त्यही माथि नेपालमा पढेको भइसकेपछि अलिकति लिमिटेसन हुन्छ कति धेरै कुराहरू त्यहाँको लोकल रेफरेन्सेसहरू पनि थाहा हुँदैन के गर्न सकिन्छ भनेर थाहा हुँदैन सो त्यो पार्टमा चाहिँ होइन बट एभ्री स्टलमा जाँदाखेरि चाहिँ कि त्यो रेज्युमे आफ्नो दिन चाहिँ मिल्थ्यो कि सो त्यो बाँडेपछि द कन्भर्सेसन्स द्याट आई ह्याड विथ देम है यो गरिरहेछौ यो गरिरहेछौ दिस इज लाइक हामीले चाहिँ सफ्टवेयर इन्जिनियर खोजिरहेछौँ तर होइन नि त्यही युआर अ भेरी गुड पर्सन टु टक विथ खालको हुन्छ अनि सो त्यो एउटा चाहिँ एक्सपिरियन्स गरेको थिएँ कि मैले अनि त्यो भइसकेपछि चाहिँ मलाई के भयो अनि देयर वेयर अरू नेपालीहरू पनि भेटेको थिएँ कि मैले त्यहाँ होइन नेपालबाट गएको चाहिँ म मात्र थिएँ होइन तर त्यहाँ चाहिँ लाइक नेपालबाटै उता जानुभएकोहरू कतिजना चाहिँ अन्डर ग्रेजुएट त्यहीँ गर्नुभएको थियो कोही चाहिँ त्यहाँ पढ्नु भएको थियो कि होइन
उहाँहरूलाई देख्दाखेरि चाहिँ हुन्छ नि कस्तो त्यो वाउ फिलिङ भएको थियो कि मलाई एकजना दाइ भेटेको थिएँ कि मैले लिटरली आई वेन्ट देयर म होटलमा थिएँ उहाँले लिङ्क्डइनमा देखेर कि म जाँदैछु भने पोस्ट देखिन्छ नि त्यो लिङ्क्डइनमा देखेर मलाई कन्ट्याक्ट गर्नुभएको थियो कि हे बहिनी लाइक आम अल्सो कमिङ टु लाइक सुरुमा त मलाई केटाहरू आउँछ भनेर पनि थाहा थिएन है जिएससीमा है अनि उहाँ आउँछु भन्नुभयो अनि भेट्ने एकदम क्याजुअल थियो कि भेट्ने हो भन्नुभयो मैले ओके भेट्ने हो भने होइन अनि लाइक वेन आई टक टु होइन थाहा भयो कि लाइक उहाँले चाहिँ वहीँ पढेर अनि त्यसपछि गुगलहरूमा पनि इन्टर्नसिप गर्नुभएको रहेछ अनि पछि चाहिँ ट्विलियो भन्ने कम्पनीमा काम गरेर अनि त्यहाँबाट चाहिँ त्यो कम्पनीहरूले राखेको स्टल्सहरूमा चाहिँ एम्प्लोइहरू बस्नुपर्ने हुन्छ नि त सो त्यसमा अप्लाई गरेर चाहिँ आउनु भएको रहेछ कि अनि देयर वर लाइक अदर गर्ल्स वेयर डुइङ अन्डर ग्रेजुएट लाइक एकजना अन्डर ग्रेजुएट गरिरहेको एकजना ग्रेजुएट गरिरहेको एकजना पिएचडी गरिरहेको भेटेको थिएँ होइन मैले उहाँहरू पनि त्यही पढेर उहाँले चाहिँ करियर कि बिकज अप्लाइङ फर इन्टर्नसिप्स त्यस्तो कुराहरूको लागि चाहिँ उहाँहरू आउनु भएको थियो कि सो ह्याभिङ दोज के भने नेपालीहरूले पनि कस्तो दाइ दिदीहरू भनौँ न साथीहरू भनौँ सो उहाँहरूले कस्तो मजाले त्यो कि एफर्ट लगाइरहेको देखेर अनि गरिरहेको देखेर सो त्यो चाहिँ एकदमै इन्सपायरिङ थियो भनौँ न इन अ वे सो ओभरअल चाहिँ आई थिङ्क ह्याभिङ द्याट ग्लोबल पर्सपेक्टिभ was the best benefit भन्छु म त्यसपछि getting inspired to having that good vibe was also very good त्यसपछि भनेको चाहिँ लाइक यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू मैले कति धेरै थाहा पाएको थिएँ कि उता गएर होइन सबै नयाँ कुराहरू थियो अनि लाइक पिपल आर भेरी भेरी काइन्ड पनि हुँदो थियो कि त्यो कस्तो राम्ररी कन्भर्सेसन स्ट्राइक गर्ने त्यसपछि हेल्प गर्ने त्यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ त्यहाँ रियलाइज गरेँ सो इट वाज लाइक पुल्चोकबाट त्यहाँ जाँदाखेरि चाहिँ एकदमै के भन्ने कि त्यो आउटर कम्युनिटी देखेर चाहिँ एकदमै इन्ट्रेस्टिङ चाहिँ थियो सो आई डु सो मैले कति कुरा पनि गर्छु जिएचसीको त आई टक अबाउट इट एट एभ्री चान्स द्याट आई क्यान कि किनभने इफ आई सी द नम्बर्स पनि होइन सो आफ्टर आई वेन्ट देयर अनि त्यसपछि मैले यति धेरै ठाउँमा अप्लाई गर त्यहाँदेखि रियली अनि कति धेरैजना मैले चिनेकोले लाइक एभ्री टाइम स्कलरसिप पाउनुहुन्छ कि एन्ड आई थिङ्क if you are अहिले चाहिँ भर्चुअलमा मात्रै स्पोन्सर लाइक त्यो स्कलरसिप पाइरहेको छ पाउन चाहिँ तर होपफुली दे विल चेन्ज इट है कोभिड भएको पनि धेरै टाइम भइसक्यो त्यहाँ बाहेक कन्ट्रीमा चाहिँ भर्चुअल छ भन्ने यस्तो हुन्छ त्यही भएकोहरूलाई पनि अहिले चाहिँ कस्तो गरिरहेछ भन्दाखेरि भर्चुअल सेक्सनको लागि चाहिँ स्कलरसिप दिइरहेछ किनभने त्यहाँ टिकट पनि तिर्नुपर्छ कि जानको लागि होइन सो त्यो टिकट चाहिँ आई थिङ्क $500-600 कति हुन्छ कि होइन सो त्यो टिकट एउटा चाहिँ फ्री दिन्छ तर अब के भन्ने अब मैले जे एक्सपिरियन्स गरेँ ठ्याक्कै गएर त्यो चाहिँ एक्ज्याक्टली एक्सपिरियन्स गर्न मिलेन तर स्टिल यु क्यान गो इन्टु इभेन्ट्स अनि नेटवर्क गर्न मिल्छ ओभरअल मान्छे चिनिन्छ कि नेटवर्किङ आई थिङ्क इज द बेस्ट थिङ होइन सो मान्छे चिनिने भएर चाहिँ स्टिल अप्लाई गर्न चाहिँ राम्रो हो भनेर रेकमेन्ड गर्छु सो जिएचसीको बारेमा फर्दर इन्फर्मेसनको लागि चाहिँ दिदीले ब्लग पनि लेख्नु भएको छ सो त्यो डिस्क्रिप्सनमा हालिदिन्छु त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ सो हजुर स्ट्राटेजिक म्यानेजर हुनुहुन्छ गर्ल्स इन टेकमा वुमन भएर चाहिँ टेक फिल्डमा जानको लागि चाहिँ किन एकदम इम्पोर्टेन्ट छ अनि लिडरसिप चाहिँ किन यस्तो स्किल चाहिँ डेभलप किन गर्नुपर्छ ओके सो गर्ल्स इन टेकमा इन्भल्भ हुँदाखेरि चाहिँ मेरो लागि के थियो भन्दाखेरि ठ्याक्कै कि आफ्टर आई अटेन्डेड जिएचसी त्यहाँ कम्युनिटी देखेँ नि नेपालमा चाहिँ खासै देखिनँ कि किनभने हाम्रो कम्युनिटी भनेको चाहिँ लोकसमा इन्भल्भ भए पनि अरू कुनैमा इन्भल्भ भयो इट वाज लाइक लिमिटेड पुल्चोकभित्र के है बाहिर चाहिँ कहिले पनि गइन्थेन किनभने म पोखराको मान्छे हो काठमाडौँ आउनु नै बिग डिल थियो कि त्यति बेलामा होइन त्यो काठमाडौँको अझै बाहिर जान्छु भनेर हुन्थेन किनभने म होस्टेलमा पनि बस्थेँ होस्टेलमा भएपछि युआर स्टक इन साइड त्यो के पुल्चोकको बबल होइन अनि गर्ल्स इन टेकमा किन इन्भल्भ ठ्याक्कै एप्लिकेसन गर्ल्स इन टेक पनि नयाँ थियो अर्गनाइजेसन नेपालमा होइन अनि त्यहाँ इन्भल्भ ठ्याक्कै एप्लिकेसन खुलेपछि चाहिँ ओके लाइक मैले उता गएर चाहिँ मलाई कस्तो कम्युनिटीमा बस्न मन थियो अब चाहिँ कम्युनिटी भेटाएँ म अप्लाई गर्छु भनेर गरेँ होइन अनि गरिसकेपछि चाहिँ म फर्स्ट अहिले चाहिँ स्ट्राटेजिक हो म पहिला चाहिँ मैले इभेन्ट म्यानेजरमा अप्लाई गरेको थिएँ अनि इभेन्ट म्यानेजरको बोर्ड मेम्बर थिएँ होइन सो बिङ इन द्याट कम्युनिटी आई अर्गनाइज लाइक हन्ड्रेड्स के लिटरली हन्ड्रेड्समै इभेन्टहरू पनि भयो त्यसपछि यु मिट अ लट अफ पिपल होइन सो अगेन आफ्टर यु स्टार्ट डुइङ थिङ्स अर्गनाइजिङ थिङ्स यु डेभलप द्याट लिडरसिप क्वालिटी अटोमेटिकली भन्छु कि किनभने यति धेरै कुराहरू गरिसकेपछि एक्लै गर्ने कुरा हुँदैन होइन त्यही भएर चाहिँ डेलिगेट गर्नुपर्ने हुन्छ है सो आई थिङ्क लिडरसिप स्किल चाहिँ हामीलाई कुन बेला चाहिन्छ भने होइन सो टेक्निकल युजली के हामी एज इन्जिनियर्स होइन वी अफन फिल सर्ट इन सफ्ट स्किलको पार्ट के है युजली त्यही हुन्छ किनभने अर्को त स्टिरियोटिपिकल इमेज हुन्छ नि कति धेरै कोडरहरूको भनौँ इन्जिनियरहरूको भनौँ समहाउ इट्स ट्रु जस्तो लाग्छ कि मलाई किनभने हामीलाई कलेजमा कहिले पनि पर्सनालिटी डेभलप गर्न ग्रुमै गरिन्न कि हामीलाई म्यानेजमेन्ट कलेजहरूमा गरिन्छ नि त्यो कुराहरू होइन हामीलाई चाहिँ ग्रुम गरिन्न कि हामीलाई भनेको ल्याब बुझाऊ त्यसपछि राम्रो मार्क्स ल्याऊ असेसमेन्टमा राम्रो मार्क्स ल्याऊ एक्जाममा
कहिलेकाहीँ त पास हुनै गाह्रो हुन्छ होइन, त्यसमा नि राम्रो मार्क्स ल्याऊ होइन. सो इट वाज अलवेज अराउन्ड त्यो एकाडेमिक एक्सेलेन्स होइन. हामीलाई भनौँ न फ्याकल्टीबाट अथवा त्यो के कुनै एडमिनिस्ट्रेसनबाट चाहिँ ओके यु अल्सो ह्याभ टु डेभलप तिम्रो सफ्ट स्किलको पार्ट साइड बाई साइड भनेर सिकाइन्न कि. सो रियलाइजिङ कि टेक्निकल स्किल चाहिँ होइन, बरु आज ट्राई गरेँ भने मैले 1 वर्षपछि चाहिँ मैले एकदम ट्राई गरेँ पढिराखेँ, मैले प्र्याक्टिस गरिराखेँ भने एट सम पोइन्ट डेभलप हुन्छ कि है टेक्निकल स्किल चाहिँ. यु क्यान इम्प्रुभ इट एट सम पोइन्ट कि. सफ्ट स्किल छ भने म आज गरेर 1 वर्षपछि म खतरा हुन्छु भन्ने ग्यारेन्टी चाहिँ हुँदैन कि. किनभने इट टेक्स अ लट अफ इयर्स टु हुन्छ नि त्यो अक्युमुलेट त्यो एक्सपिरियन्स जसले गर्दाखेरि चाहिँ तिम्रो सफ्ट स्किल बिस्तारै बिस्तारै डेभलप हुन्छ कि. सो म पुल्चोक आउनुभन्दा पहिला चाहिँ नि एकाडेमिकमा चाहिँ राम्रै भए पनि म एक्स्ट्रा करिकुलरमा चाहिँ आई वुड रेट माइसेल्फ लाइक 1 आउट अफ 10 कि. म इन्भल्भ पनि खासै हुन्थिनँ, अगाडि बोल्न जान पनि डर लाग्थ्यो है मलाई. तर यहाँ आइसकेपछि चाहिँ इट वाज अ न्यू इन्भाइरोमेन्ट होइन. म पहिलाकै त्यो के भन्छ पहिला चाहिँ सबै मान्छेहरूलाई थाहा हुन्छ कि तिमी धेरै बोल्दैनौ, तिमी धेरै गफाडी छौ, तर तिमी स्टेजमा गएर बोल्न सक्दैनौ. लाइक एभ्रीबडी न्यू द्याट अबाउट मी होइन. सो लिमिटेसन हुन्छ कि आफ्नो पहिले चिनेको साथीहरूको बारे लाज लाग्छ नि त होइन, लाज लाग्छ, इम्बारेस भइन्छ, बिल्ला उठ्छ भनेर डर लाग्छ होइन. बट आफ्टर आई केम टु पुल्चोक त्यो एउटा बााउन्ड्री चाहिँ थिएन कि आई क्यान डु वाट एभर आई वान्ट है. सो अहिलेको लागि आई थिङ्क धेरैजनाको लागि त्यही नै हुन्छ. त्यो भइसकेपछि चाहिँ बिस्तारै डर लागे पनि पार्टिसिपेट गर्नुपर्छ. अनि कस्तो रोल्समा पार्टिसिपेट गर्नुपर्छ भन्दाखेरि एउटा क्लियरेन्स चाहिँ आफ्नो विकनेस कता कता छ भनेर चाहिँ पहिले फिगर आउट गर्नुपर्छ. सो मेरो लागि विकनेस भनेको म अगाडि गएर बोल्न सक्दिनँ, द्याट वाज विकनेस है. म कहिले पनि त्यस्तो टिममा भनेर प्रोजेक्टहरूमा काम गरेको थिइनँ, त्यो वाज अनदर विकनेस. त्यसपछि चाहिँ नि आई थिङ्क त्यो के भर्बल अब रिटन स्किल्सहरू त त्यस्तो साह्रो के भने विक थिएन मेरो, तर भर्बल स्किल चाहिँ त्यस्तो राम्रो थिएन कि मेरो हुन्छ नि मेबी इभन कम्युनिकेटिङ इन इङ्ग्लिस होइन. सो द्याट वाज वान अफ द विकनेस. नेपालीमा पनि बोल्न राम्रो सक्दिनँ, जुन अहिले पनि सक्दिनँ बाइ द वे. तर चाहिँ होस् त्यो भर्बल स्किल्स पनि डेभलप गर्न छ भन्ने चाहिँ मलाई हुन्थ्यो कि. अनि अनकन्सियसली वेन आई स्टार्टेड गेटिङ इन्भल्भ इन लोकस बिस्तारै चाहिँ नि म इन्भल्भ भएँ होइन. अनि जब मैले भलिन्टियर गरिरहेको थिएँ नि, सो टेक डिबेटमा मैले पार्ट लिएको पनि एकदम वियर्ड स्टोरी छ कि. मेरो एउटा साथीले चाहिँ फर्स्ट इयरमा पार्टिसिपेट गराएको थियो. अनि उसले भन्यो कि यस्तो रमाइलो हुन्छ टेक डिबेटमा त हुन्छ नि, यसरी बोल्छन्, कस्तो कन्फिडेन्ट भएर बोल्छन्. डिबेट अनि त्यो चाहिँ अलिकति नर्मल वाद विवाद जस्तो हुन्थेन कि स्कुलको वाद विवाद जस्तो. इट वाज भेरी हिप खालको डिबेट थियो कि. सुरुचोटि हेरेँ होइन. अनि मलाई मेरो साथीले इन्करेज गरेको तिमी पनि आऊ पार्टिसिपेट गर. त्यो भइसकेपछि एन्करेजमेन्ट भयो अनि मैले पार्टिसिपेट गरेँ कि. अनि आफ्टर आई टक टु देयर होइन, त्यसपछि आई रियलाइज कि ओके 3-4 चोटि बोलिसकेपछि त डर पनि कम हुँदो रहेछ, बिस्तारै मैले बोल्ने तरिका पनि इम्प्रुभ हुँदो रहेछ भन्ने भयो कि मलाई. कन्फिडेन्स चाहिँ अलिकति बढ्छ बिस्तारै बिस्तारै भनौँ होइन. सो त्यो भइसकेपछि चाहिँ इट्स भेरी इजी टु कन्टिन्यू डुइङ द्याट कि है. सो बिस्तारै बिस्तारै गरेपछि इम्प्रुभमेन्ट हुन्छ. सो लिडरसिप चाहिँ आई थिङ्क इट्स भेरी भेरी इम्पोर्टेन्ट. किनभने इभन इफ यु वर्क एज एन इन्जिनियर, इभन इफ यु वर्क एज अ प्रडक्ट म्यानेजर, पछि गएर चाहिँ नि अब भनौँ न अरू कुनै करियर पनि बनाउन सकिन्छ है. इन्जिनियरिङमै त्यो लिमिट हुनुपर्छ भन्ने छैन. यु क्यान want to be an entrepreneur होइन. So every step of your way you need some leadership skills, you need some team skills, you need to be good at persuading people, you need to be good at speaking in front of a mass होइन. So everything is required. त्यही भएर कलेज इज द बेस्ट टाइम टु लर्न इट है. किनभने हाँसिहालेको पनि आफ्नो साथीहरू हाँस्ने हो होइन. सो इट्स द बेस्ट टाइम टु लर्न इट. यु सुड बी इन्भल्भ इन थिङ्स द्याट हेल्प यु इम्प्रुभ के. त्यसपछि गर्ल्स एन्ड टेकमा आइसकेपछि चाहिँ नि सो girls will be able to relate. It's very difficult कि कहिलेकाहीँ क्लासमा आफू 4-5जना मात्र हुन. किनभने केटाहरूको चाहिँ आई डोन्ट नो है सबैजनाको अहिले क्लासहरूमा चाहिँ कस्तो छ. मेबी क्वान्टिटी पनि अलिकति बढ्दै गएको देखेको थिएँ मैले ट्रेन्ड्समा. सो यु माइट बी हुन्छ नि 7-8 पिपल इन द क्लास. तर हाम्रो बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब जस्तै सँगै प्रोजेक्टहरू गर्न पऱ्यो, सँगै घुम्न जान पऱ्यो, अब सँगै कुनै अरू इभेन्टहरूमा भए पनि जान पऱ्यो कि पार्टिसिपेट गर्ने होइन. अथवा हेर्न भने कुनै एक्जिबिसन हेर्न जान पऱ्यो फर इक्जाम्पल. सो एउटा सर्कल आफ्नो सर्कल चाहिँ जस्तै केटाहरूको लागि कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो अब 48मा 42 पिपल अनि 6जना केटी हुन्थे. त्यो 42जनालाई चाहिँ चोइस हुन्थ्यो कि त्यो 42जनामा डाइभर्स आफ्नो इन्ट्रेस्ट मनपर्ने मान्छे खोज्न सजिलो हुन्छ नि त. सो यो आफू बाहेक 41जनामा मसँग मिल्ने, मेरो थट मिल्ने, मेरो एस्पिरेसन मिल्ने साथीहरू भेटाउन सजिलो हुन्छ कि. 6जनामा होइन अब आफ्नो एस्पिरेसन मिल्ने साथीहरू भेटाउन गाह्रो हुन्छ नि त. जस्तै मेरो केसमा कस्तो थियो भन्दाखेरि 5-6जना छ, मलाई चाहिँ इलेक्ट्रिकल इन्जिनियर खासै हुन मन छैन. अब त्यो 6जना म कसरी खोजौँ कि अरू त्यो के हुन्छ नि अरू टेकतिर पनि भएको मान्छेहरू होइन. त्यही भएर चाहिँ
त्यो एउटा के च्यालेन्ज चाहिँ त्यो हिसाबले चाहिँ हुन्छ जस्तो लाग्छ। अब नेसेसरीली चाहिँ केटाहरूले हिप्छ अथवा केटाहरूले पार्टिसिपेट गराउँदैन भन्ने पनि हुँदैन होइन। केटी भएर अब केटा अब त्यो केटाहरू देखेर केटीहरू डराउने भन्ने पनि नहुनसक्छ। द्याट माइट नट बी ट्रु, लाइक इट माइट बी ट्रु फर सम पिपल। अलिकति इन्टिमिडेट चाहिँ भनिन्छ कि केटाहरू धेरै हुँदाखेरि केटीहरू थोरै हुँदाखेरि होइन। तर इट्स नट द्याट। तर लाइक माइन्डेड ग्रुप अफ पिपल भेटाउन हु आर रेडी टु बी इन्भल्भ इन द सेम थिङ्स एज यु के। जस्तै साथीहरू पाइयो भने कम्पिटिसनहरूमा जान सजिलो भयो है, पार्ट लिन। त्यसपछि कुनै ट्रेनिङ लिन मन लाग्छ, अब एक्लै जान त मन लाग्दैन नि त, कोही साथी भइदियो हुन्थ्यो जस्तो लाग्छ। सो त्यो भेटाउन त्यसपछि त्यस्तो कुराहरू चाहिँ च्यालेन्जिङ हुने भएर चाहिँ ओभरअल इन्जिनियरिङ च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ कि। किनभने केटाहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि उनीहरू आफै आफै साथीहरू मिल्थे, जान्थे, हामीलाई सोध्थेनन् कि माइट बी डिफ्रेन्ट इन दिस सिनारियो है। सो त्यो एउटा भइसकेपछि कि अनि आफैलाई गएर म पनि जान्छु नि तिमीहरूसँग भन्न पनि डर लाग्थ्यो कि है। सो त्यो भइसकेपछि चाहिँ आई थिङ्क नेसेसरीली अब जेन्डरकै केसमा त्यो के भन्ने डिस्क्रिमिनेट गरेर चाहिँ हामी पछाडि पर्ने चाहिँ हुँदैनौँ कति ठाउँमा है आजकल चाहिँ। तर स्टिल द्याट फियर अफ गेटिङ त्यो रिजेक्सन कि नआऊ भन्यो के भन्ने हामीले हुन्छ नि, अथवा चाहिँ नि हामीलाई अति धेरै कुरा आइसक्यो तिमी हाम्रो टिमको लागि फिट छैनौ। अब मेरो इक्जाम्पल दिन्छौँ भने चाहिँ द फ्रेन्ड्स द्याट आई पार्टिसिपेटेड इन एभ्रिथिङ वेयर फ्रम इलेक्ट्रोनिक्स र कम्प्युटर डिपार्टमेन्ट है। सुरुमा मलाई पनि डर लाग्थ्यो कि ल मलाई त टेकको खासै केही पनि आउँदैन, यिनीहरूलाई कति धेरै कुरा आउँछ, मलाई त केही पनि आउँदैन हुन्थ्यो कि। उनीहरूलाई कोडिङ गर्न आउँदैन, मलाई त कोडिङको सी पनि लाइक सी पढा हो, तर त्यो कि सीवाला त केही बनाउन सक्नेवाला त केही पनि आउँथेन नि त। सो इट वाज भेरी इन्टिमिडेटिङ एट फर्स्ट के। त्यो भएको भएर चाहिँ केटी भइसकेपछि आई थिङ्क त्यो एउटा के टु ब्रेक आउटसाइड अफ त्यो के इम्पोस्टर सिन्ड्रोम भनौँ न, आफैलाई आफू इनफ होइन जस्तो लाग्ने फिलिङ। सो त्यो एउटा ब्रेक गर्न चाहिँ गाह्रो हुन्छ। त्यो हुने बित्तिकै यु डोन्ट पार्टिसिपेट इनफ, यु डोन्ट लर्न इनफ है। एकअर्कासँग नलेज सेयर गरेन भने यु डोन्ट लर्न एनिथिङ कि। एक्लै सिकेर यु क्यान ओन्ली बी रिच हियर कि। सो त्यो एउटाले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। द्याट्स वाइ आई थिङ्क टु ब्रेक आउटसाइड अफ द्याट एउटा भनेको चाहिँ नडराइकन इभन इफ हुन्छ नि उनीहरूले आफै सोध्न नआए पनि त्यो उनीहरूसँग ओके लाइक आर यु इन्ट्रेस्टेड इन गेटिङ मी इनसाइड युर टिम, अथवा भनौँ न तिमीले केहीमा जाँदैछौ भने मलाई पनि भनिराख म पनि आउँछु भन्ने खालको द्याट। अनि अर्को भनेको चाहिँ मेबी अब गर्ल्स इन टेक जस्तै अरू फिमेल ओरिएन्टेड अर्गनाइजेसनमा इन्भल्भ इन सम वे अर अनदर भयो भने चाहिँ लाइक माइन्डेड पिपल त्यहाँबाट भेटिन्छ नि त। अनि त्यहाँ ग्रुम गर्ने खालको कि त्यो इभेन्ट्सहरूदेखि लिएर प्रोग्राम्सदेखि लिएर डिफ्रेन्ट अपर्च्युनिटिजहरू अभाइलेबल हुन्छ। सो त्योबाट गऱ्यो भने चाहिँ इभन इफ युर अ गर्ल एन्ड इट्स हार्ड है, सो यु क्यान ह्याभ दोज पिपल अराउन्ड यु। किनभने अब एक्लै चाहिँ एफर्ट दियो भने इट्स भेरी हार्ड टु ब्रेक आउट अफ त्यो के भन्ने डिफिकल्टी। तर तिम्रो मेल साथीहरू अथवा दाईहरू दिदी लाइक दाईहरू होइन उहाँहरू सपोर्टिभ पनि हुनुपर्छ कि। सो द्याट इज निडेड। अब उहाँहरू सपोर्टिभ नै छैन भने चाहिँ नि अब म चाहे पनि म इन्भल्भ हुन सक्दिनँ। तर आई थिङ्क आजकलको के भन्ने आजकलको मान्छेहरू भनौँ न एभ्रिबडी इज डिफ्रेन्ट। तर युजुअली वाट आई सी इज मैले बनाएको फ्रेन्ड्सहरू मैले चिनेको मान्छेहरू भेरी भेरी सपोर्टिभ। तिमीलाई आउँदैन भने म सिकाइदिन्छु, यसमा नगर नडराउ भन्ने खालको त्यस्तो एन्करेजिङ मान्छे चाहिँ खोज्न इज लाइक भेरी भेरी इम्पोर्टेन्ट। त्यसपछि सिकाइदिने मान्छे खोज्न इज भेरी भेरी इम्पोर्टेन्ट, फाइन्डिङ अ मेन्टर अथवा भनौँ न सपोर्टिङ फिगर। अनि नेक्स्ट भनेको चाहिँ फाइन्डिङ अ कम्युनिटी द्याट्स अलाइक जसले चाहिँ आफ्नो डर कम गरिदिन्छ। सो त्यो भयो भने चाहिँ यु क्यान काइन्ड अफ ब्रेक इन्टु ब्रेक आउट अफ द के भने त्यो ग्लास सिलिङ भन्छ नि त्यस्तो चाहिँ हुन मिल्छ। यस, वुमन इन टेकको त्यो ट्रेन्ड हेर्दा चाहिँ 39% अफ वुमन चाहिँ जेन्डरले गर्दा प्रमोसन पाइरहेको छैन। 48% अफ वुमन चाहिँ डिस्क्रिमिनेट भइरहेको छ स्टिममा जब्स पाउनको लागि। अनि प्रिटी त्यो जबहरूको त्यो स्यालेरीको हाइक पनि बढिरहेको हुँदैन। सो त्यो कुराहरूले गर्दाखेरि एउटा मेन्टल प्रेसर चाहिँ बढिरहेको हुन्छ। सो गर्ल्स इन टेकमा गइसकेपछि अथवा जहाँ इन्भाइरोमेन्ट छ टेकमा गर्ल्सहरूको त्यहाँ गइसकेपछि आफू जस्तो मान्छे भेटिसकेपछि चाहिँ त्यो इन्भाइरोमेन्ट ब्रेक गर्न पनि सजिलो हुने भयो राइट। यसमा चाहिँ म स्यालेरीमा चाहिँ आई थिङ्क आई हेभ अनदर लाइक थिङ टु मेक होइन, कमेन्ट टु मेक। स्यालेरीमा चाहिँ केटीहरूको स्यालेरी कम हुन्छ, द्याट इज ट्रु है, एकदम ट्रु हो। मैले आफ्नै साथीहरूकोमा ट्रेन्ड देख्छु कि त्यो होइन। अनि द बिगेस्ट रिजन इज केटीहरूलाई चाहिँ कस्तो हुन्छ आई डोन्ट नो ह्यापन्स विथ मी कि किनभने होइन सो हामीलाई चाहिँ त्यो के अफिसमा गइसकेपछि किनभने नेपालमा चाहिँ इट्स भेरी सिक्रेटिभ के यसको स्यालेरी कति छ यसको स्यालेरी कति छ थाहा नै हुँदैन कि होइन। डिस्कस गर्न खासै नगर भन्छ नि त कम्पनीले होइन, गरिन्न कि मलाई मेरो कम्पनीमा अरूको स्यालेरी कति छ थाहा छैन कि है। सो इट्स भेरी सिक्रेटिभ इन नेपाल। त्यो भइसकेपछि के हुन्छ भने सो ट्रेन्ड हो अगेन एभ्रिबडी माइट नट रिलेट होइन। केटाहरूले चाहिँ नेगोसिएट गर्न सक्छ कि स्यालेरीको बेलामा उनीहरूलाई चाहिँ मलाई यति कुरा आउँछ उनीहरूलाई 80% आउँछ होला उनीहरूले 100% आउँछ जसरी भन्न सक्छ। केटीहरूले 80% आयो भने मलाई आउँदैन भन्ने ट्रेन्ड हुन्छ कि है। सो द्याट
इट्सल्फ होइन के हुन्छ त्यो स्यालेरी नेगोसिएट गर्ने बेलामा भने उनीहरूले ल फर इक्जाम्पल आई विल गिभ अ बेस सिनारियो उनीहरूलाई मेरो सिभी मन पऱ्यो अरे उनीहरूले हायर गर्न खोज्यो अरे होइन तिमीले 40,000 म तिमीलाई 40,000 दिन्छु ल काम गर भन्यो भने हामी ओके थ्याङ्क यू सो मच भनेर गर्छौँ कि होइन अनि हामीलाई त्यो के प्रोबेसन पिरियड पछि मेबी त्यो एउटा फेरि अप्रेजलको पिरियड राखेको हुन्छ त्यति बेला नेगोसिएट गर्नुपर्ने हुन्छ नि त्यति बेला उनीहरूले जति भन्यो नि युजुअली है सो युजुअली वी हेभ अल्सो डन यो नेगोसिएसनको सेसन्सहरू अनि वी हेभ टक टु सो मेनी पिपल विथ अ सिमिलर प्रब्लम होइन हामीले चाहिँ उताबाट जे अफर गर्यो वी थिङ्क हामी त्यति नैको लागि डिजर्भिङ हो उनीहरूले जति दियो हामीलाई एकदम के त्यो थ्याङ्कफुल फिल हुन्छ कि हामीले रेगोसिएटै गर्दैनौँ मेरो लाइक मेल फ्रेन्ड्स आई क्यान गिभ एक्जाम्पल्स बिकज आई हेभ टक टु देम होइन उनीहरूले त होइन मलाई यो कुराहरू आउँछ मेरो वर्कलोड पनि यति यति छ मैले यति टाइम दिइरहेको छु मैले यस्तो यस्तो स्किलहरू युज गरिरहेको छु हजुरले दिएको स्यालेरी चाहिँ मेरो लागि कम भयो इफ आई फाइन्ड अदर गुड अप्सन्स इन अदर कम्पनीज मैले राम्रो अपर्च्युनिटी अझै पाउन सक्छु होला जुन त्यो कम्पेरिजन दिने कि जस्तै मैले यो कम्पनीमा पनि अप्लाई गरेको थिएँ उनीहरूले मलाई इन्ट्रेस्टेड भएको थियो तर मैले त्यो अपर्च्युनिटी छोडेर मलाई यो कम्पनी मन परेर चाहिँ मैले यो कम्पनीमा बसेको छु त्यो अनुसारको मलाई रिम्युनरेसन प्रोभाइड गर्नु पऱ्यो है सो गाइज आर भेरी कन्फिडेन्ट इन डुइङ द्याट के त्यही भएको भएर एज अ वुमेन आई थिङ्क वी सुड नट अलवेज डाउट आवर सेल्फ केही कुरा आउँछ भने चाहिँ ओके लाइक अलिकति कमाउला तर म सिकेर अझै राम्रो हुन त सक्छु नि त सो मलाई आउँछ भन्ने अनि मैले मेरो एफर्ट दिइरहेको छु त्यसको लागि मलाई राइट अमाउन्ट देऊ भन्न सक्नु चाहिँ पर्छ है त्यो चाहिँ इज अ प्रब्लम फेस्ड बाई इभन लाइक द ब्राइटेस्ट अफ माइन्ड्स सो त्यो भएर चाहिँ आई थिङ्क वान सजेसन तिम्रो लागि पनि भनेको चाहिँ सधैँ एचआरले जति दिन्छ भने त्यतिमा हुन्छ भन्नु चाहिँ हुँदैन नेगोसिएसन गर्न चाहिँ पर्छ आफ्नो त्यो के आफ्नो बारेमा तारिफ गर्न चाहिँ लजाउनु हुन्न भन्छु म स्पेसली इन नेगोसिएटिङ स्यालेरी सो हजुरले स्टार्टअप पनि खोल्नुभयो एस्फेरा ब्रान्डिङमा अनि अहिले कोड्रसमा पनि हुनुहुन्छ सो कसरी सुरु गर्नुभयो अनि यिनीहरूले चाहिँ के काम गरिरहेको छ ओके सो एस्फेरा चाहिँ हामीले सो आई स्टार्टेड इट विथ 2 अदर फ्रेन्ड्स है सो हामी पुचोकै 3जना मिलेर गरेको थियौँ अनि वी स्टार्टेड इट बिकज हामी सेकेन्ड इयरदेखि नै त्यो ह्याकाथन्सहरूमा पार्टिसिपेट गर्थ्यौँ होइन अनि सो एउटा ह्याकाथनमा चाहिँ हामी रनर अप भएको थियौँ कि अनि इट वाज रिलेटेड एउटा असिस्टिभ टेक्नोलोजी ह्याकाथन थियो सो द आइडिया द्याट वी मेड वाज फर पिपल विथ डिसेबिलिटिज होइन सो हामीले चाहिँ यत्तिकै एकदम ऱ्यान्डमली त्यसको के फिडब्याक लिनको लागि बिकज ह्याकाथन्समा भनेको प्रडक्ट आइडिएट गर्ने हो त्यसको प्रोटोटाइपिङ गर्ने हो एमभिपी बनाउने हो सो हाम्रो लागि भनेको 3 सो त्यति बेला हामी 4जना थियौँ होइन फर पिपल हु आर नट हुन्छ नि ह्याभिङ एनी डिसेबिलिटिज हामीले डिसेबल्ड सो पिपल विथ डिसेबिलिटीको लागि प्रडक्ट कुनै डिजाइन गरिरहेछौँ आइडिया जेनेरेट गरिरहेछौँ भने वी आर ह्याभिङ बायस के है बायस हुन्छौँ हामीहरू हामीले जे देख्यौँ मुभीहरूमा जे देख्यौँ अरू मान्छेहरूले जे गरेको जे देख्यौँ त्यो अनुसार बनायौँ नि त सो इट्स भेरी इम्पोर्टेन्ट द्याट यु कन्सल्ट विथ द एक्चुअल पिपल के हु आर ह्याभिङ द्याट डिफिकल्टी त्यो भनेर चाहिँ हामी एउटा एनजिओमा गएको थियौँ होइन त्यो एनजिओबाट चाहिँ हामीलाई एउटा प्रोजेक्टमा इन्भल्भ गराउनु भयो कि होइन सो आफ्टर द्याट वी स्टार्टेड वर्किङ होइन त्यति बेलामा चाहिँ अब सेकेन्ड इयरमा एनजिओले ल हामीसँग काम गर भनेर त्यो कि हामीलाई चाहिँ एउटा एप्लिकेसन डेटा कलेक्सन एप्लिकेसन बनाउन लगाएर भलिन्टियरहरूलाई ट्रेनिङ दिन लगाएर त्यो एन्टायर हामीलाई त्यो कि एक्जिक्युसन पार्टमा इन्भल्भ गर्नुभयो कि विच वाज सेकेन्ड इयरमा चाहिँ एकदमै खतरा कुरा गरे जस्तो भएको थियो कि हामीलाई होइन अनि आफ्टर द्याट वी स्टार्टेड लाइक वर्किङ एकदमै टुगेदर होइन अनि त्यसपछि हामीलाई सँगै काम गर्न एकदम रमाइलो लाग्न थाल्यो कि त्यसपछि वी लाइक काइन्ड अफ अरूहरूको प्रोजेक्ट के त्यो फ्रिल्यान्स जसरी मागेर काम लाइक अरूहरूले दिएको काम गर्ने सँगै होइन त्यो गर्न थाल्यो अनि त्यसपछि चाहिँ हामीलाई आई थिङ्क के भयो भन्दाखेरि होइन हामीले यही गर्नुपर्छ हामीले स्टार्टअप गर्ने हामी लाइक द क्रेज फर अन्टरप्रेनर्स वाज भेरी बिग इज भेरी बिग स्टिल है त्यति बेलामा चाहिँ हामीले गर्नुपर्छ भयो कि अनि वी काइन्ड अफ लाइक वर्किङ टुगेदर लाइक द आइडिया अफ बिङ एन अन्टरप्रेनर त्यही भएर हामीले स्टार्ट गऱ्यौँ कि होइन फ्रम सेकेन्ड इयर हामीले त्यति बेला पनि कामहरू गरेर लिटरली वी लाइक टुक अ अफिस स्पेस पनि कि त्यति बेलामा होइन हामीले पैसा तिरेर रेन्ट तिरेर गर्थ्यौँ कि हामीले त्यति स्कुल कलेज पढ्दाखेरि है विच माइट बी अलिकति स्टुपेड होइन सुरुमा चाहिँ धेरै जस्तो पैसा वेस्ट नगरिकन गर्न चाहिँ ठिक हुँदो रहेछ तर त्यो भइसकेपछि चाहिँ के भयो भन्दाखेरि हामीलाई एस्फेरा स्टार्ट गर्ने बेलामा पनि ओके वी रियली थिङ्क दिस इज गोइङ टु वर्क आउट होइन हामीले सँगै केही गर्न सक्छौँ हामीले केही राम्रो प्रडक्ट बनाउन सक्छौँ त्यही भएर गरौँ भन्ने भयो तर इट्स भेरी डिफिकल्ट इन नेपाल टु फाइन्ड इन्भेस्टमेन्ट है नेपालमा इन्भेस्टमेन्ट सिनारी त्यति राम्रो छैन अनि वी डिडन्ट रियली ह्याभ अ प्रडक्ट आइडिया द्याट वी वान्टेड टु टेक अप विथ कि त्यति बेलामा चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि ओके लेट्स स्टार्ट अ सर्भिस बेस्ड कम्पनी अनि सर्भिस बेस्ड कम्पनीमा चाहिँ लाइक फर किनभने रेभेन्यू त जेनेरेट गर्नु पऱ्यो नि त वी आर स्टेइङ इन काठमाडौँ नट आस्किङ मनी फ्रम आवर पेरेन्ट्स रेभेन्यू जेनेरेट गर्नुपर्छ पैसा कमाउनु पऱ्यो आफ्नो लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि है सो सर्भिसको काम गरौँ सर्भिस गर्दै गरौँ किनभने पहिला पनि गरिरहेको थियौँ नि त हामीले अरूहरूको काम दिँदै त्यही गरौँ एट सम पोइन्ट पैसा पनि जम्मा होला एट द्याट पोइन्ट हामीलाई अरू केही आइडिया आएर हामीले त्यो प्रडक्टमा पनि काम गर्न सकिएला अथवा इन्भेस्टर खोज्न सकिएला भन्ने मेन्टालिटी भयो कि त्यही भएर वी स्टार्टेड इट है
स्टार्ट गरिसकेपछि इट वाज डिफिकल्ट अनि रमाइलो एट द सेम टाइम है रमाइलो किनभने कहिलेकाहीँ चाहिँ कस्तो इन्ट्रेस्टिङ प्रोजेक्टहरूमा काम गर्ने मिल्थ्यो कि देयर वाज अ एआर एप द्याट वी वर्क विथ डिफ्रेन्ट काइन्ड्स अफ क्लाइन्ट्स होइन सो त्यो नि रमाइलो हुन्थ्यो बट द प्रेसर वाज एकदमै इमेन्स कि एभ्री महिना होइन सो वी आर एबल टु गेट आवर स्यालेरिज भनेर इन्स्योर गर्न पऱ्यो अनि लाइक वेन द्याट इज ह्यापनिङ नयाँ क्लाइन्ट खोज्न पऱ्यो होइन काम गर्न पनि पऱ्यो होइन अनि वेन वर्किङ यु क्यानट अलवेज डु वाट यु वान्ट के जस्तै कहिलेकाहीँ चाहिँ मन नै नलाग्ने म यत्रो इन्जिनियर भएर मैले के काम हुन्छ नि गर्नु मेरो त्यो के भने प्रोफेसनल गोल एउटा हुन्छ नि म यस्तो यस्तो खतरा कुरा गर्छु भनेर कहिलेकाहीँ चाहिँ एकदम जेपेते कुराहरू पनि गर्नुपर्ने हुन्छ कि यु क्यानट अलवेज वर्क अन अमेजिङ थिङ्स होइन सो बिङ ओके विथ द्याट वाज भेरी हार्ड के कहिलेकाहीँ चाहिँ होइन किनभने कहिलेकाहीँ कामको लागि अलिकति भनौँ न नेपालमा अब द रिम्युनरेसन द्याट पिपल अफर अनि तिनीहरूको एक्सपेक्टेसन कति हुन्छ नि एक्सपेक्टेसन भर्सेस रियालिटी एट द अमाउन्ट दे आर अफरिङ इज भेरी भेरी डिफरेन्ट सो अलवेज अलाइनिङ द्याट वाज भेरी भेरी डिफिकल्ट अनि हामीले बन्द गरेको रिजन पनि के भयो भन्दाखेरि त्यति बेलामा हाम्रो प्रोजेक्ट्स पनि आइरहेको थियो लाइक वी रिसेन्टली ह्याड लाइक फाउन्ड अ न्यू क्लाइन्ट के होइन विच वाज भेरी एकदम लार्ज स्केल प्रोजेक्ट थियो अनि हामी चाहिँ ओके लाइक हामी खुसी थियौँ कि त्यति बेलामा ल ओके लाइक दिस इज ग्रेट भन्ने खालको थियो तर त्यो पछि अल अफ अ सडन के भयो भने हामीलाई होइन सो वेन युआर इन युर ब्याचलर सकेपछि युआर अप्रोचिङ युर मिड 20s होइन त्यो भइसकेपछि देयर इज अ लट अफ प्रेसर कि फ्यामिलीको प्रेसर हुन्छ है त्यसपछि युआर इन द प्राइम टाइम अफ युर अडल्टहुड सो के गर्नुपर्ने त्यो प्रोफेसनल र पर्सनल एस्पिरेसन हुन्छ नि त्यो अचिभ गर्नको लागि सबैभन्दा धेरै काम गर्ने टाइम पिरियड चाहिँ त्यो हुन्छ कि ब्याचलर्स पास गरिसकेपछिको टाइम भनौँ न त्यति बेलामा चाहिँ हामीलाई वेन वी डिस्कस ल ओके वाट आफ्टर 3 years वाट आफ्टर 5 years भनिसकेपछि चाहिँ आवर पर्सनल एन्ड प्रोफेसनल त्यो एस्पिरेसन्स कि लाइन अप भएन कि हामी तिन लाइक आवर को फाउन्डर्स होइन त्यसपछि हामीले चाहिँ नि ओके दिस इज नट वर्किङ आउट इट वाज ग्रेट होइन हामीले 1 वर्ष जति चाहिँ रेजिस्टर गरेर काम गऱ्यौँ त्योभन्दा बाहेक चाहिँ वी वर्क टुगेदर फर लाइक 3 other years है ब्याचलर्स पढ्दाखेरि इट वाज ग्रेट वर्किङ टुगेदर तर हामीले सँगै नै काम गर्नुपर्छ भनेर सधैँ गऱ्यौँ भने आइदर वी क्रिएट सम इस्युज ओर आइदर हामीहरूको झगडा पनि बढ्न सक्छ भन्ने भयो कि हामीलाई होइन किन पछि लाइनअप नभइसकेपछि भिजनहरू देयर माइट बी कन्फ्लिक्ट अनि वी डिडन्ट वान्ट टु लुज आवर सेल्स एज फ्रेन्ड्स के सो हामीले चाहिँ के गऱ्यौँ भन्दा ओके दिस इज नट वर्किङ आउट लेट्स क्लोज दिस त्यसपछि वी क्यान गो आवर सेपरेट वेज अनि स्टिल बी फ्रेन्ड्स अनि स्टिल बी वर्किङ टुगेदर अन अदर थिङ्स भयो कि सो एज अ स्टार्टअप चाहिँ हामीले त्यो ओभरअल हाम्रो भिजन लाइनअप नभएको देखेर चाहिँ बन्द गऱ्यौँ सो या त्यही थियो एकदमै रमाइलो चाहिँ आई रियली लाइक मान्छेहरूलाई चाहिँ एकदम अन्टरप्रेन्योर हुन मन लाग्छ अहिले पनि कलेजमा हुन्छ नि पढ्दा पढ्दै ल पनि कम्पनी खोलौँ हुन्छ कि कतिजनालाई होइन सो डोन्ट जम्प इन टु इट है सो जम्प चाहिँ गर्न भएन किनभने यु हेभ अ लट टु थिङ्क अबाउट कि आफ्टर यो ब्याचलर्स फ्यामिलीबाट पैसा कमाएन भनेर प्रेसर आउँछ कहिले कहिले मास्टर्स जोइन गर भनेर प्रेसर आउँछ सो कतिजनालाई त अब देयर इज लाइक हुन्छ नि त्यो ट्याग लाग्छ नि ब्याचलर्सपछि अनि यु हेभ टु गेट म्यारिड वाला प्रेसर पनि हुन्छ कतिजनालाई होइन सो इट्स डिफ्रेन्ट फर एभ्री पर्सन तर चाहिँ ठ्याक्कै रमाइलो लाग्छ भन्दैमा चाहिँ कम्पनी खोल्नु चाहिँ हुन्न है द्याट इज वान सजेसन इट्स भेरी भेरी डिफिकल्ट हामीले कम्पनी क्लोज गर्न खोजिरहेछौँ होइन सो द एन्टायर द्याट लिगल प्रोसेस इज टेकिङ सुपर लङ के सो ह्याभिङ अ कम्पनी इज नट जस्ट हुन्छ नि गोइङ टु इभेन्ट्स एन्ड कलिङ युर सेल्फ अ सिइओ सिटिओ एन्ड अदर थिङ्स होइन इट ब्रेक्स यो बोन्स के है एकदम स्ट्रेस पनि हुन्छ इट टेक्स अ लट अफ युर स्लिप अवे अनि तिमीले टास्क गर्न परिरहेको हुन्छ होइन कति ठाउँमा सो इट्स भेरी भेरी डिफिकल्ट त्यही भएर रमाइलो हुन्छ भनेर अन्टरप्रेन्योर हुने चाहिँ होइन दुःख पाउनु मन लाग्छ भने चाहिँ अन्टरप्रेन्योर हुने सो द्याट इज द्याट रमाइलो लाग्छ भनेर चाहिँ अन्टरप्रेन्योर बन्नु हुँदैन तर मेरो जर्नी चाहिँ आई थिङ्क एज एसफेराको टिम होइन इट वाज भेरी भेरी फ्रुटफुल कि मैले कति धेरै नयाँ कुरा सिकेँ त्यति बेलामा पनि कति धेरै प्रोजेक्ट्सहरूमा पनि काम गरेँ विच वाज त्यो विथ पिपल त्यो के त्यो बिजनेस उहाँहरूको बिजनेस देखेर पनि यस्तो पनि कुरा हुँदो रहेछ नेपालबाट भनेर मैले कति धेरै कुरा थाहा पाएँ क्या त्यति बेलामा सो यस दोज वेयर लाइक भेरी के भन्ने ह्याप्पी एक्सपिरियन्सेस भनौँ न त्यो एकदमै ग्रोइङ एक्सपिरियन्सेसहरू थियो तर त्यो भन्दैमा चाहिँ म सबैजनालाई अन्टरप्रेन्योर भयो भनेर चाहिँ सजेस्ट चाहिँ गर्दिनँ यु हेभ टु थिङ्क अबाउट युर पर्सनल एन्ड प्रोफेसनल गोल बिफोर जम्पिङ इन्टु इट सो दुईटै हाम्रो गोल के छ त्यो दुवै त्यही कुरा गर्छु कि अलाइन गर्नुपर्छ कि गोल किनभने कि त्यो पहिलेदेखि सोचेन गरेन भने चाहिँ रिग्रेट हुन्छ कि एकदम पछि गएर जस्तै मलाई पछि इलेक्ट्रिकल पढिसकेपछि त्यो भएको थियो नि त मलाई किनभने त्यो द्याट इज लाइक अ बिग मिस्टेक द्याट आई मेड कि त्यति बेलामा चाहिँ मैले इन्जिनियरिङ पढ्दाखेरि चाहिँ अरू कलेज भए पनि मैले
कम्प्युटर नै पढ्न पर्थ्यो कि तर मैले होइन पुल्चो पाएँ भनेर मैले यता पढेँ कि होइन सो द्याट वाज अ भेरी बिग मिस्टेक द्याट आई डिड कि सो जहिले पनि आफूलाई एन्डमा आफ्नो करियर आफ्नो फ्युचर जता देख्छु नि त्यही गर्नुपर्छ कि त्यो अरू बिचमा हुन्छ नि एकदम धेरै अलाइन भएर अरूहरू कुरा गर्न लायौँ भने चाहिँ यु एन्ड अप रिग्रेटिङ अ लट आफ्टर 5 years 10 years अथवा इभन 2 years 1 year कि हाम्रो अहिले ब्याचलर गरिरहेको भाइ बहिनीहरू हामी पनि र दाइ दिदीहरू कति एन्टरप्रेनर्स हुन्छु स्टार्टअप खोल्छु भनेर सोचिराख्नु भएको होला के च्यालेन्ज फेस हुन्छ भनेर त भन्नुभयो सो त्यसको लागि प्रिपेयर चाहिँ कसरी हुन सकिन्छ प्रिपेयर हुने भनेको चाहिँ नेपालको ओभरअल कम्पनी कसरी एस्टाब्लिस हुन्छ अनि इभन त्यो के त्यो युजली डिस्कस नहुने पार्ट भनेको नेपालमा चाहिँ स्टार्टअपको ल आइडिया रे एप बनाउने रे यो गर्ने रे यो बिजनेस मोडल गर्ने रे भनेर हुन्छ अनि सो युजली द बिजनेस माइन्ड द्याट वी डेभलप इज युजली फ्रम कम्पिटिसन्स लाइक हल्ट होइन ह्याकाथन्स त्यस्तोबाट आउने हो कि दिमागमा अन्टरप्रेनर हुन्छु भनेर द्याट ह्यापन विथ मी सो त्यति बेला हामी के डिस्कस गरेन भने नेपालमा कम्पनी कसरी खोलिन्छ खोलिसकेपछि ट्याक्स रेजिस्ट्रेसन गर्नुपर्छ त्यो कसरी हुन्छ अनि त्यो के त्यो डे टु डे काम सँगसँगै अरू त्यो के त्यो लजिस्टिक्सकोदेखि लिएर कम्प्लायन्सकोदेखि लिएर के कुरा गर्नुपर्छ अनि भइसकेपछि त्यो फाइनेन्सियल प्रोजेक्सनदेखि लिएर कि ओके हाउ टु म्यानेज द फाइनेन्सेस क्लास फ्लो त मेन्टेन हुनु पऱ्यो यु क्यानट अलवेज वर्क फर फ्री सो त्यो मेन्टेन गर्ने कुराहरू चाहिँ वी डोन्ट रियली थिङ्क अबाउट इट वी जस्ट थिङ्क अबाउट आइडिया हामीले यो गर्न सक्छौँ हामीले यो इनोभेसन ल्याउन सक्छौँ भनेर मात्रै सोच्छौँ द्याट इज नट इनफ है वेन यु स्टार्ट रियली वर्किङ यु हेभ टु म्यानेज आफ्नो लागि खर्च कम्पनीको लागि खर्च अब हेर लिगलकै काम गर्न हामीले गर्न सकिन्न कि होइन वी डोन्ट अन्डरस्ट्यान्ड एनिथिङ अबाउट इट है सो हामीले गर्न सकिन्न होइन सो यु हेभ टु आस्क अदर पिपल टु डु इट उनीहरूलाई पे गर्न पऱ्यो होइन सो त्यो सबै कुराहरू मेन्टेन गर्न चाहिँ इट्स भेरी भेरी डिफिकल्ट सो इफ यु रियली वान्ट टु ओपन अ कम्पनी तिम्रो एकदम खतरा आइडिया छ कुनै इनोभेटिभ आइडिया छ तर त्यसलाई गर्न छ भने चाहिँ फर्स्ट थिङ्स फर्स्ट लिगलहरू कुराहरू पनि अनि यो बिजनेस कसरी चलाउने फाइनेन्सको कुरा चाहिँ सिक्नै पर्छ कि आई लर्न अ लट अफ थिङ्स कि मलाई त्यो एभ्री मन्थ भ्याट फाइलिङ गर्नुपर्छ भन्ने पनि थाहा थिएन कि एभ्री मन्थ के सोच्थेँ भने त्यो क्लोजिङ भनेर सुनिन्छ नि ब्याङ्कहरूको त्यो चाहिँ साउन्डतिर हुन्छ आई थट साउन्डमा मात्रै गर्नुपर्छ कि त्यस्तो कुराहरू अरू बेलामा त जे गर्नु मन लागेको गरे पनि हुन्छ द्याट डज नट ह्यापन है यु हेभ टु बी केयरफुल अफ हाउ युआर स्पेन्डिङ पैसा कसरी आइरहेको छ ख्याल गर्नुपर्छ देयर इज टिडिएस द्याट यु हेभ टु पे देयर इज भ्याट यु हेभ टु पे देयर आर हुन्छ नि अ लट अफ अदर थिङ्स है सो ओसिआरमा गर्ने कति धेरै कुराहरू हुन्छ सो त्यो के त्यो अदर साइड अफ त्यो के ब्याक साइड अफ त्यो थिङ्स हुन्छ नि चलाउनको लागि के गर्नुपर्छ अपरेसन्सवाला टाइपको कुराहरू सो त्यो अहिलेदेखि बुझ्यो भने त्यसको बारेमा कन्सल्ट गर्यो भने आजकल चाहिँ अलिकति रिसोर्सेस पनि पाइन्छ कि पहिला त्यति पाइन्थेन सो रिसोर्सेसहरू पाइन्छ मेबी रिडिङ द्याट अनि डिसाइडिङ कि ओके तिमी चाहिँ यसको लागि रेडी छौ कि छैनौ त्यो फिगर आउट गर्न चाहिँ अनि मेबी डिस्कसिङ इट विथ यर फ्यामिली है सो आफूलाई चाहिँ एउटा एस्पिरेसन्स छ घरमा चाहिँ नि मेरो छोरा अथवा छोरीले चाहिँ यसरी जब खाएर महिनाको यति कमाउँछ अथवा भनौँ न मेरो छोराछोरी चाहिँ अब मास्टर्स ड्रइङ गर्छ मेरो छोराछोरी चाहिँ अब पिएचडी पढ्न बाहिर जान्छ सो हुन्छ नि आफ्नो फ्यामिलीसँग पनि त्यो के मलाई यो गर्न मन छ मेबी हजुरले मलाई यो कुरामा चाहिँ यसरी सपोर्ट गर्नुपर्छ अथवा हजुरले चाहिँ मलाई यो गर भनेर चाहिँ एक्सपेक्ट गर्न मिल्दैन एटलिस्ट म यति टाइम चाहिँ नि मैले ट्राई नै गर्छु भनेर कि त्यो एउटा मेन्टेन मास्टर्स हुँदै गऱ्यो भने बल्ल ब्याचलर सकिसकेपछि जब हामी एक्टिभिटी स्टार्ट गर्छौँ नि त्यो गर्न त्यो के भन्ने फ्यामिली र आफ्नो पनि बन्ड बिग्रिँदैन त्यसपछि एक्सपेक्टेसन पनि मैले आफ्नो फ्यामिलीलाई लेट डाउन गरेँ भनेर आफूलाई गिल्ट पनि हुँदैन होइन त्यो ओभरअल चाहिँ गर्नुपर्छ सो आइडिया टिम छ भन्दैन सुरु गर्न चाहिँ भएन फाइनेन्सियल कुराहरू पनि हेर्नु पऱ्यो हामीले सो आफ्नो गोल के छ त्यो पनि हेर्नु पऱ्यो राइट सो हामी अहिले इलेक्ट्रिकल इन्जिनियर गरिरहेको छौँ अनि आफ्टर ब्याचलर ग्रेजुएट भइसकेपछि चाहिँ एनइए केएनडे यही सोच्छौँ कि चाहिँ फर्दर स्टडिजको लागि बाहिर भनेर सोचिरहेको हुन्छ बट हजुरले चाहिँ यो नसोचिकन डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ अहिलेलाई सो हाम्रो फ्युचर चाहिँ पावर सेक्टर्स बाहेक अरू केमा छ अनि केमा हुनसक्छ र हजुरले चाहिँ यो कुरा कसरी गर्नुभयो सो अगेन देयर्स यो एन्सर चाहिँ मलाई कसरी दिउँ भइरहेको थियो कि सो हो इलेक्ट्रिकल पढिसकेपछि द चोइसेस द्याट वी हेभ आर एनइए त्यसको लागि पनि इट्स भेरी डिफिकल्ट है यु हेभ टु ओपन के डिपेन्डेन्ट हुन्छ कि एनइएले कहिले फर्म खोल्छ कुर्न पऱ्यो त्यसको लागि प्रिपेयर गर्न इज भेरी लङ होइन प्रोसेस अनि त्यो ओभरअल एक्जामको प्रोसेस जबसम्म इन्टरभ्यू पुग्छ त्यो इन्टरभ्यू पुगेर पनि सबैजना सेलेक्ट हुने होइन ओन्ली अ फ्यु गेट सेलेक्टेड होइन सो वेटिङ फर द्याट एनइएको जब इज भेरी भेरी डिफिकल्ट के है सो मेरो साथीहरूले पनि अस्ति दिन पाउनु भएन एक्जाम बिकज त्यो लाइसेन्स आइसकेको थिएन है सो देयर आर लट अफ च्यालेन्जेस के अनि त्योभन्दा बाहेक हामी भनेको हामीलाई अप्सन्स भनेको चाहिँ कन्सल्टिङ कम्पनीजहरू छ नि त्यो बिकज वी वर्किङ एज इलेक्ट्रिकल इन्जिनियर जसले चाहिँ उनीहरूको लागि डिजाइन गरिदिने होइन साइटहरूमा गइदिने त्यस्तो त्यस्तो कामहरू हुन्छ है तर त्यो पनि त्यति धेरै नै इलेक्ट्रिकलको लागि नेपालमा छैन भनौँ
अर्को भनेको जस्तै राष्ट्रिय प्रसारण गेट एनए कन्सल्टिङ कम्पनी त्यो चोइसेसहरू हो त्योभन्दा बाहेक भनेको चाहिँ देयर आर लाइक त्यो डिफ्रेन्ट के जस्तै पिभीमा को इन्ट्रेस्टेड छ भने पिभी रिलेटेड चाहिँ अलरेडी कम्पनीहरू छ कसैले त्यहाँ गर्छ है लाइक केएनए इज वान कम्पनी द्याट अ लट अफ माई फ्रेन्ड्स आर वर्किङ इन त्यो एउटा छ त्योभन्दा सो इफ आई बी भेरी भेरी अनेस्ट एकदम धेरै जब अपर्च्युनिटिज छैन है सो द्याट इज लाइक द्याट त्यो जोक छ नि त्यो सिट लाइक कतिचोटिमा पास भएको र इन्जिनियरिङलाई चाहिँ जब गरेपछि कति हुन्छ नि स्यालेरी भएको चाहिँ सोध्नु हुँदैन सो द स्यालेरी एन्ड द क्वालिफिकेसन ग्याप इज भेरी भेरी ह्युज इन नेपाल के सो युआर एन इन्जिनियर हु पास फ्रम पुल्चोक कलेज होइन पुल्चोक क्याम्पस तर स्टिल यु गेट भेरी भेरी लेस पे के कुनै कुनै कन्डिसनमा किनभने जबै पाइरहेको हुँदैन काहीँ त जब गर्नु पऱ्यो नि त सो यु हेभ द्याट प्रेसर सो यु अलवेज सेटल फर त्यो लेस खालको अपर्च्युनिटिज पनि कि तर हुँदै नभएको चाहिँ होइन देयर आर कन्सल्टिङ कम्पनीज देयर इज एनए देयर इज अब यदि रिन्युएबलको सेक्टरमा लाग्ने हो भने चाहिँ एनजिओजहरू आइएनजिओजहरूमा अपर्च्युनिटी हेर्ने होइन सो त्यो हुनसक्छ पिभीको कम्पनीजहरूमा काम गर्ने त्यो हुन्छ तर त्यो भन्दैमा चाहिँ नभएको कुरा चाहिँ आई क्यान नट मेकअप होइन देयर आर नट रियली त्यो कि हाम्रै क्लासमा पनि सबैजनालाई भनौँ न सम गट हायर्ड हियर सम गट हायर्ड देयर होइन अहिले पनि सबैजना आफ्नो त्यो जुन काम गरिरहेछन् नि त्यसमा सेटिस्फाइड छन् भनेर चाहिँ भन्न मिल्दैन कि बिकज नेपालमा इलेक्ट्रिकल इन्जिनियरले खतरावाला काम गर्ने कम्पनी नै छैन कि द्याट इज द ट्रुथ होइन त्यही भएर पनि कति धेरैजना बाहिर जाने रिजन इज द्याट पनि होइन अब जस्तै हामीलाई फर इक्जाम्पल ल ग्रेजुएट लेभलमा पढाइ नै कन्टिन्यू गर्न मन लाग्यो अरे होइन त्यसको लागि पनि प्रोग्राम्स इनफ छैन कि सो पुल्चोकमा पनि जम्मै एउटा पावर इन्जिनियरिङ छ कि सो द्याट इज द ओन्ली अप्सन द्याट वी हेभ है सो आई थिङ्क त्यो एउटा लिमिटेसन्स भएको भएर चाहिँ इट्स भेरी भेरी डिफिकल्ट टु मेक अ साइजेबल करियर इन नेपाल द्याट इज ट्रु अब त्यसलाई चाहिँ कसरी ब्रेक गर्ने भनेर चाहिँ आफैले सोच्नुपर्छ वान अप्सन इज लाइक कन्सल्टिङ कम्पनीज लाइक के भने द्याट बी भेरी भेरी वेल मेबी त्यहाँ जाने हो कि अथवा चाहिँ नि अब आफूले सरकारी जागिरै भनौँ न एनए इट्स लाइक एनएको जब इज मैले थाहा पाएसम्म चाहिँ एकदमै के भन्ने आई देयर इज दिस दाई एकजना म कुरा गर्छु कि उहाँसँग कहिलेकाहीँ होइन हि वर्क्स इन एनए इज भेरी भेरी यङ है यस्तो रमाइलो छ कि त्यो एनएको काम भएको होइन इट्स नट अ लट अफ प्रेसर होइन एन्ड यु गेट टु ट्राभल अ लट लाइक कम्युट प्रोभाइड गरे हुन्छ है एउटा पोस्टमा पुगिसकेपछि त त्यो वेट गर्न छ भने पनि कसैको लागि त्यो चोइस पनि राम्रो हुनसक्छ कि बिकज एनएमा पनि लाइक एनए इज आई थिङ्क वान अफ द वेल वर्किङ त्यो कि गभर्मेन्टको साइडको कम्पनी कि हाम्रो नेपालमा होइन एनए इज मेकिङ अ लट अफ प्रफिट दिस डेज है घाटामा पनि छैन अनि त्यो ओभरअल अब नेसनल लेभलमा गभर्मेन्टको लेभलमा त्यो चल्ने कम्पनीमा चाहिँ एनए इज वान अफ द बेस्ट के रियली इफ यु वान्ट टु वर्क देयर होइन सो त्यो एउटा चोइस छ भने त्यो गरे पनि भयो तर अगेन डोन्ट एक्सपेक्ट अ लट अफ थिङ्स एकदमै सजिलो हुन्छ भने एक्सपेक्ट चाहिँ गर्नु होइन इट्स अ लिटल बिट हार्ड टु ट्रुथ बी टोल्ड सो अर्को भनेको चाहिँ अब अगेन अर्को वे भनेको चाहिँ बाहिर अप्लाई गर्ने हो किनभने बाहिर चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको करियर इज गुड so you have to decide for yourself which way you want to take for yourself. So we almost come to an end. So हजुर आफ्नो यङ्गर सेल्फ अरू हामीलाई चाहिँ के सजेसन दिनुहुन्छ जो चाहिँ टेकमा आफ्नो करियर डेभलप गर्न चाहन्छ ओके सो टेकमा बनाउने भए चाहिँ इभन इफ युआर स्टडिङ बिबिए इभन इफ युआर स्टडिङ इलेक्ट्रिकल इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ है टेक इज एभ्री इन्डस्ट्री सो यु सम हाउ एन्ड अप वर्किङ इन इट जस्तो लाग्छ है इफ यु रियली वान्ट अ लङ टर्म भिजन फर यर सेल्फ अनि वर्क एउटा के भन्ने माथि गइरहेको इन्डस्ट्रीमा सो टेक इज इन एभ्री इन्डस्ट्री त्यही भएर टेक स्किल्सहरू जुन एरियामा भए पनि सिकेको राम्रो हो कि त्यही भएर चाहिँ आई थिङ्क ह्याभिङ द्याट माइन्ड सेट कि ओके म पावरमै मलाई इन्ट्रेस्ट छ तर पावरमा पनि म हुन्छ नि नयाँ इमर्जिङ टेक्नोलोजिजहरू लगाएर केही बेटर कुरा गर्न सक्छु कि सो मेबी हुन्छ नि फाइन्डिङ द्याट इज बेस्ट होइन सो ह्याभिङ त्यो किनभने इन्ट्रेस्ट त हुनु पऱ्यो नि त एटलिस्ट टेकमा सो आई थिङ्क इन्ट्रेस्ट छ कि छैन पहिला फिगर आउट गर्नु पऱ्यो अनि भइसकेपछि चाहिँ नि स्किल्स सिक्न चाहिँ पर्छ है सो हामी इलेक्ट्रिकल सो एक्जाम्पल दिन्छ जस्तै हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङमा चाहिँ धेरै लिमिटेड कोर्सेसहरू हुन्छ क्या हामीलाई होइन त्यो टेकमा लर्न गर्नेको सो त्यो छैन भने चाहिँ अनलाइन रिसोर्सेस अभाइलेबल हुन्छ त्यो पढ्ने अगेन मैले भनिहालेँ डिफ्रेन्ट अर्गनाइजेसन्स प्रोभाइड यु फेलोसिप्स कि कति धेरै कम्पनीले चाहिँ नि इन्टर्नसिप्सहरू प्रोभाइड गरेर हुन्छ सिक्नको लागि इलेक्ट्रिकल इन्जिनियर हो भन्दैमा अथवा बिबिए पढिरहेको हो भन्दैमा तिमीले लर्न गरिरहेछौ तिमीले सिकिरहेछौ तिमीले एक्स्ट्रा पढिरहेछौ होइन अलिअलि तिमीलाई सानो सानो कुरा गर्न आउँछ भने चाहिँ तिमीले जुन कुरा पढेको भने कम्पनीले हायर गर्छ कि तिमीलाई सो मेबी लुकिङ फर दोज अपर्च्युनिटिज द्याट इज द सेकेन्ड थिङ अनि अर्को भनेको चाहिँ टेक इज एन एभर इभल्भिङ इन्डस्ट्री त्यही भएर चाहिँ यु सुड बी ओके विथ स्टडिङ एभ्री डे के नयाँ कुरा दिनदिनै आइरहेको हुन्छ नयाँ कुरासँग किपअप चाहिँ गर्नुपर्छ सो दिनदिनै पढ्नुपर्छ भन्ने मिनिङ चाहिँ होइन तर अगेन यु सुड नो अबाउट वाट इज कमिङ नेक्स्ट त्यही भएर त्यसको लागि प्रिपेयर्ड हुने
अनि अगेन सो हाई पेइङ इन्डस्ट्री हो टेक होइन, त्यही भएर चाहिँ कम्पिटिसन पनि अलिकति फियर्स छ आजकल भनौँ। कलेजहरूले कोर्सहरू पनि त्यसरी नै थपिरहेको छ, मान्छेहरू त्यत्तिकै आइरहेको छ होइन। सो त्यो सिक्दाखेरि चाहिँ नि कोडिङ पढ्ने मात्र होइन कि त्यो प्र्याक्टिस गरेर आफ्नो पोर्टफोलियो बनाउने हुन्छ नि। जस्तै तिमीले एउटा सिम्पल एप्लिकेसन बनाएको होला जसले चाहिँ अब एकदम सिम्पल डेटा कलेक्ट मात्र गर्न सक्छ सानोतिनो होइन, त्यो छ भने पनि त्यसलाई कतै आफ्नो रिपोजिटरीमा राख होइन, त्यो सेयर गर मैले यस्तो गरेको थिएँ भनेर लिङ्क्डइनमा। अनि त्यो कि एउटा अरेन्ज गरेर वी हेभ अ पर्सनल वेबसाइट होइन। सो जुन चाहिँ नि अब फ्रीमा डोमेन अप्लाई पनि गर्न मिल्छ है, तिमीलाई थाहा छ कि थाहा छैन। मर्केन्टाइलले पर्सनल वेबसाइट चाहिँ नि फ्रीमा दिन्छ कि यु डोन्ट ह्याभ टु पे फर द डोमेन होइन। सो त्यसमा चाहिँ अब स्टुडेन्ट सो एभ्रिबडी हेज .edu.np इमेल्सहरू, सो यु क्यान त्यो होस्टेड फर फ्री के गिटअप पेजेस युज गरेर होइन। सो इजी खालको वेबसाइट बनाउन खासै धेरै डिफिकल्ट हुँदैन, 2-3 ट्युटोरियल हेऱ्यो भने बनाउन पनि सकिन्छ। अथवा यु क्यान डु वर्डप्रेस होइन, देयर इज भेरी इजी थिङ्स के। त्यही भएर त्यो एउटा पोर्टफोलियो मेन्टेन गर्ने सो द्याट यु क्यान सेयर इट विथ पिपल होइन। अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ नेटवर्किङ है, नेटवर्किङ इज भेरी भेरी इम्पोर्टेन्ट। सो टेकमा को काम गर्नुहुन्छ उहाँहरूसँग सजेसन्स लिने, मेन्टरसिप लिने, त्यसपछि चाहिँ त्यही अनुसार चाहिँ आफूले अब भनौँ न उसलाई आफूलाई कस्तो खालको अपर्च्युनिटी चाहिएको छ त्यो अनुसार मान्छे चिन्न सजेसन माग्न सक्नु पऱ्यो। अनि त्यो सजेसन पाइसकेपछि चाहिँ अप्लाई गरेर आफ्नो लागि के बेस्ट हो, किनभने फिगर आउट पनि गर्नुपर्छ कि सजेसन मात्र मान्न चाहिँ भएन, तर आफूलाई के लाग्छ अनि अरूहरूले के भनिरहेछ त्यो दुइटालाई अलाइन गरेर सिक्यो, अपर्च्युनिटी खोज्यो भने चाहिँ स्योर अपर्च्युनिटी पाइन्छ। किनभने नेपालमा अहिले सिचुएसन कस्तो छ भने बिकज आई वर्क इन द सेम प्रब्लम सल्भ गर्ने एरियामा चाहिँ म काम गरिरहेको छु नि त। कम्पनीहरूलाई मान्छे हायर गर्न गाह्रो छ होइन, मान्छे नै भेटिन्न कि स्किल भएको, लाइक काम गर्न खोजिरहेको मान्छेलाई चाहिँ अपर्च्युनिटी नै छैन कि। सो देयर इज दिस त्यो स्किल ग्याप हुन्छ कि एउटा होइन। सो त्यो आफ्नो स्किल ग्याप चाहिँ कता छ, मलाई सफ्ट स्किलमा म अलिकति कमजोर छु भने त्यो इम्प्रुभ गर्न पर्छ होला। मलाई यो के बेसिक कुराहरू कोडिङको बारेमा जस्तै थ्योरिटिकल कन्सेप्ट चाहिँ आउँछ, तर मैले प्र्याक्टिस चाहिँ गरेको छैन, मैले प्रोजेक्ट नै गरिसकेको छैन त डराउनु भएन। सानो सानो ट्युटोरियल हेर्दै आफैले प्र्याक्टिस गर्ने, प्रोजेक्टहरू गर्ने, त्यो गर्नु पऱ्यो। सो यु इम्प्रुभ अन युर सेल्फ, यु लुक फर अपर्च्युनिटिज, त्यसपछि त स्योर यु क्यान डेभलप अ करियर इन टेक। सो थ्याङ्क यू सो मच दिदी, आफ्नो टाइम दिनुभयो। वी इलेक्ट्रिकल क्लब आर रियली थ्याङ्कफुल टु यु। अनि हामीलाई एकदमै रोल मोडलको रूपमा हुनुहुन्छ हजुर, सो यसरी नै मोटिभेट गर्दै जानु। थ्याङ्क यू सो मच। सो आज हामीसँग हुनुहुन्थ्यो इन्जिनियर सृष्टि श्रेष्ठ, सी इज एसोसिएट प्रोजेक्ट म्यानेजर एट कोडरस। उहाँसँगको कुराकानी निकै नै इन्फर्मेटिभ मोटिभेटिभ रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सो एन्ड अल्सो डोन्ट फर्गेट टु लाइक एन्ड सेयर टु युर फ्रेन्ड्स, अल्सो सब्सक्राइब पनि गर्नुहोला। एन्ड अर्को हप्ता नयाँ एपिसोड सहित आउनेछौँ। अहिलेलाई छुट्टिन्छौँ, बाई।